नमस्कार, नागरिक फ्रन्टलाइनको यो ताजा एपिसोडमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेकपा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण। उहाँसँग आज हामीले कम्युनिस्ट आन्दोलन, यसमाथि भइरहेका समालोचना आलोचना र अन्य पक्षका बारेमा चर्चा गर्नेछौँ र यहाँहरूले सोध्नुभएका प्रश्नहरू पनि हामी समावेश गर्नेछौँ। निकै निष्ठावान नेताको परिचय बनाउनुभएका मोहन वैद्य किरण समकालीन कम्युनिस्ट नेताहरूमा अलिकति यो बिम्ब प्रयोग गर्दा कतिको उहाँ खुसाउनुहुन्छ कि हुन्न थाहा छैन, भीष्म पितामहका रूपमा पनि कतिपयले चर्चा गर्ने गरेका छन्। त्योभन्दा पनि निष्ठावान नेताको रूपमा उहाँको व्यक्तित्व झन् उचालिँदै अथवा उचो हुँदै गइरहेको छ। यसो भन्नुको अर्थ योभन्दा अगाडिको नेकपा माओवादीले गरेको सशस्त्र क्रान्तिको एकजना आर्किटेक्ट मध्येका प्रमुख सदस्य पनि हुनुहुन्छ उहाँ। त्यो युद्ध पछाडिका कतिपय पाटोहरूका बारेमा पनि अझै नेपाली समाजले क्वेसन गर्ने गरेको छ, यसको समीक्षा अझ पुगेको छ कि छैन, समालोचना विश्लेषण र आलोचना जारी नै छ। यी प्रसङ्गहरू पनि अहिलेको पछिल्लो अवस्थामा हामी चर्चामा आएका प्रसङ्गहरूमा केन्द्रित पनि हुनेछौँ। र हाम्रो प्रोमोहरूमा हामीले राखेका थियौँ प्रश्न, कम्युनिस्ट सरकारले कम्युनिस्टलाई नै दमन गर्दैछ किन? हिजोको हाम्रो एडभोटोरियल कन्टेन्टमा यो प्रश्न राखेका थियौँ। त्यसै गरी आज हामीले नेपालको कम्युनिस्ट आन्दोलन किन आलोचित हुँदैछ, मान्छेले पुरानै व्यवस्थाहरू किन सम्झिँदै गएका छन् यद्यपि दुई तिहाई बहुमतको सरकार कम्युनिस्ट पार्टीहरूले नै समर्थन पाएर हाँकिरहेको यो अवस्थामा। आजको छलफलको करिब करिब विषयवस्तुहरू यिनै हुन्। सँगसँगै आज कार्यक्रम फ्रन्टलाइन पछि नागरिक दैनिक ग्राहक योजना अन्तर्गत मासिक उपहार विजेताको घोषणा पनि हुँदैछ, कृपया प्रतीक्षा गर्नुहोला, तपाईँ पनि पर्न सक्नुहुन्छ। यो सूचना सँगसँगै आउनुहोस् आजका मेरा अतिथि कमरेड मोहन वैद्य किरणलाई स्वागत गरौँ हाम्रो स्टुडियोमा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। तर गत वर्ष भेट्यो भन्दा अलि शिथिल देखिनुहुन्छ, स्वास्थ्य कस्तो छ तपाईँको? धेरै शिथिल त होइन, तैपनि अब यो हिउँदमा अलि दम हुने भएको हुनाले अलि केही कमजोरी भइयो होला, अलि ठिक हुँदैछ। भनेपछि दमबाट पीडित हुनुहुन्छ तपाईँ? हो है, त्यसले धेरै नै शिथिल बनाउँदो रहेछ, अर्थात् मैले देखेँ भन्दा आवाजमा पनि त्यस्तै अलिक मधुरो पाइरहेको छु, अलिक कमजोरी छु, तर अब ठिक हुँदैछ भन्नुहोस्। ल ठिक छ, अब यो चाहिँ त एउटा मौसमी गफबाट गरेँ। अब प्रवेश गर्दा पार्टीको एक्टिभिटी के छ तपाईँको पार्टीको? हाम्रो पार्टीको गतिविधि अब एक नम्बरमा त हामी अब सङ्गठनसँग सम्बन्धित कामहरूमा लागिरहेका छौँ, सङ्गठनलाई अलि सुदृढ गर्ने विस्तार गर्ने पार्टी जनवरीय मोर्चा र दोस्रो के हो भने अब राष्ट्रियता जनतन्त्र जनजीविका समस्याहरूलाई लिएर आफू सक्दो अब कामहरू गर्नुपर्छ भनेर योजनाहरू बनाउँदैछौँ भन्नुहोस्। केही कामहरू गरिरहेका छौँ, जस्तो भन्नुहोस् अब भर्खरै यो हाम्रो मोर्चाको तर्फबाट मेची महाकाली राष्ट्रिय जनजागरण अभियान गरिएको छ। अब यस्तै भन्नुहोस्, अब फेरि कसरी जाने भनेर सोध्दैछ। तपाईँलाई यो भिन्न पार्टीको नेता भन्दा पनि सबै चेला चपेटाले छोडेर गए, एक्लो बनाइदिए? एक्लो त अब म छैन, हेर्नुहोस् साथीहरू थुप्रै हुनुहुन्छ। एक्लो भन्नुको अर्थ बिम्ब अलिकति आलङ्कारिक पनि हुन सक्ला, जति केही वर्ष अगाडि नाम लिउँ न, टपमा तपाईँकै नाम आउँथ्यो, प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो, बादलजी हुनुभयो, विप्लवजी हुनुभयो, अहिले सबै लाखा भाका, यसरी नाम लिने हो भने तपाईँसँग अहिले को को हुनुहुन्छ त? त्यो हिसाबमा एक्लो भनेको तै पनि तपाईँको केन्द्रीय लिस्ट त दिनुहोला तपाईँले। अब साथीहरूलाई अब केही साथीहरू त अब सरकारमा पनि गइसक्नु भएको छ, उहाँहरूलाई त्यही राम्रो लाग्यो, तर हामी के हो भनेदेखि हाम्रो एउटा उद्देश्य अझै पुरा भएको छैन भनेर हामीहरू अब अर्कै बाटोमा लागेका छौँ। त्यस कारणले बाटो फरक फरक भएपछि अब कुनै बेला चाहिँ सँगसँगै भएका साथीहरू पनि यताउता तित्रभित्र हुँदो रहेछन्, अब नयाँ नयाँ साथीहरू पैदा हुन्छन्, पुराना पनि केही छन्, यस्तै हो कम्युनिस्ट आन्दोलन गतिमा हुन्छ।
केही वर्ष अगाडिको तपाईँहरू सबैजना एकै ठाउँमा हुनुहुन्थ्यो, अहिले ठ्याक्कै छुट्याउँदाखेरि अरू केही टुटफुटकालाई म यहाँ स्मरण गर्दिनँ, अहिले सत्तारूढ हुनुभएको एउटा धार, बिचमा रहनुभएको तपाईँ, तपाईँबाट पनि टुक्रिएर गएको विप्लवजीले फेरि युद्ध छेडिसक्नु भएको छ, कुन धार हो उकाला तपाईँ? न सत्तारूढतिर जानुभयो न जङ्गलतिर जानुभयो भने जस्तो। अब कम्युनिस्ट आन्दोलनको धार भन्दाखेरि अब जाने त अब सत्तैमा जाने हो, सत्तैको निम्ति सङ्घर्ष गर्ने हो। फेरि कम्युनिस्टहरू अन्तिम कुरा के हो भनेदेखि अब यो सत्ताको विलोपको पक्षपाती पनि छन्, हजुर, तर कुरा के हो भनेदेखि सत्ता भन्नाले एउटा पुरातन पक्षको सत्ता होइन, पुरानै विचार, पुरानै दृष्टिकोण, पुरानै वर्ग, पुरानै हैसियत, पुरानै राज्य सत्ताको प्रतिनिधित्व गर्ने सत्तामा चाहिँ जानु उपयुक्त छैन भनेर सत्तामा हामी गएका छैनौँ। अब जहाँसम्म यहाँले जङ्गलको कुरा गर्नुभयो, अब सायद विप्लवजीहरूप्रति सङ्केत गरेर भन्नुभएको होला, अब सङ्केत होइन सोझै हो त्यो त, सङ्केत अब जे होस् तपाईँले त्यही भन्नुभयो। अब त्यो बाटो पनि के हो भन्नेमा छौँ हामीहरू, त्यो बाटो पनि यद्यपि विप्लवजीले केही गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ, सोच्नु भएको छ उहाँहरूले, त्यो ठिकै छ, उहाँहरूको त्याग दुःख इत्यादि छँदैछ, तर के हो भनेदेखि उहाँहरू पनि फेरि वैचारिक रूपमा त्यति पष्ट हुनुहुन्न, त्यस कारणले के हो भनेदेखि हामी एउटा अलग हिसाबले हामी रहेका छौँ भन्नुहोस्। अब वैचारिक रूपमा त उहाँले भन्नुभएको छ नि त, यो वैज्ञानिक समाजवाद ल्याइने छ यहाँ, उहाँ त छ नि त अनि वैज्ञानिक समाजवाद भन्ने खालको कुरा त अब दुईवटा कुरा छन्, हेर्नुहोस् वैज्ञानिक समाजवाद अब कुनै बेला सरकारमै गएका साथीहरूले पनि वैज्ञानिक समाजवाद भन्नुहुन्छ, विप्लवजीले पनि वैज्ञानिक समाजवाद भन्नुभएको छ, हामी पनि फेरि वैज्ञानिक समाजवादै भन्छौँ। अब वैज्ञानिक समाजवाद त हो, तर त्यो वैज्ञानिक समाजवाद आफ्ना प्रकारका भयो कि, वैज्ञानिक समाजवादको त आफ्नो ठोस चिजहरू हुन्छ होइन, त्योभन्दा अगाडि भन्दैनौँ न, अहिले त यो संविधानमै पनि हामी समाजवाद उन्मुख समाज अथवा यतातर्फ नेपाललाई लग्नेछौँ भनेर जुन संविधानको यहाँले आलोचना पनि गर्दै आउनुभएको छ, या एउटा आन्दोलनको बलमा बनेको भनेर कतिपय पक्षमा चाहिँ समर्थन पनि नरहेको होइन, त्यसमा लेखिएको पहिला वैज्ञानिक जोड्नुभन्दा अगाडि समाजवाद भनेकै के हो भन्दैन त अलिक? समाजवाद भन्दाखेरि त त्यसको चाहिँ सामान्य परिभाषा भन्नुहुन्छ भने अब समाजको वाद कुरा भन्नुहुन्छ भने एउटा शाब्दिक अर्थ भयो, व्यक्तिको व्यक्तिको कम्युनिस्ट पार्टीहरूले भन्ने समाजको समाजको चाहिँ के हो भने सिद्धान्त भनेर नै नै हाम्रो राजनीति शास्त्रमा भन्ने गरेको समाजवाद के हो यहाँ? वैज्ञानिक शब्द छोड्नुभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूले भन्ने गरेको समाजवाद के? कम्युनिस्टहरूले भन्ने गरेको समाजवाद के हो भने एउटा सर्वहारा वर्गको तमाम उत्पीडित अब जनसमुदायको हकितको निम्ति काम गर्ने सिद्धान्त हो भनेर भन्नुहोस् न। अब त्यस हिसाबले भन्दाखेरि उत्पीडित जनकृत वर्गको सर्वहारा वर्गको हकितमा होइन स्थापित सर्वहारा वर्गकै राज्य सत्ता हो भन्नुहोस् न, समाजवाद हामीले भन्दाखेरि त सर्वहारा वर्गको र श्रमिक जनसमुदायको राज्य सत्ता हो सर्वहारा के समाजवाद भन्दाखेरि, जहाँसम्म अहिलेको समाजवादको कुरा गर्नुभयो, अब समाजवाद कस्तो छ भनेर भन्नुहुन्छ भने बडा भेराइटी छ हेर्नुहोस्। अब मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दाखेरि विभिन्न किसिमको समाजवादको चर्चा गरिएको छ, त्यसमा सामन्ती समाजवाद पनि भनिएको छ हेर्नुहोस्, प्रतिक्रियावादी समाजवाद पनि भनिएको छ, पुँजीवादी समाजवाद पनि भनिएको छ, न्यून पुँजीवादी समाजवाद पनि भनिएको छ, काल्पनिक समाजवाद पनि भनिएको छ, वैज्ञानिक समाजवाद पनि भनिएको छ। हेर्नुहोस् है, समाजवाद विभिन्न किसिमका समाजवाद छन्, र कुन समाजवाद हो त्यो मान्छेलाई झुक्काउनुको निम्ति समाजवाद हालिदिन्छन्। यो अहिलेसम्म भन्नुभएको सात थरीका समाजवादमा यो वैज्ञानिक समाजवाद कहाँबाट, यो वैज्ञानिक शब्द फेरि नेपाली हो यो? यो वैज्ञानिक शब्द नै शब्दकै कुरा गर्नुहुन्छ भनेदेखि त यो वैज्ञानिक शब्दको प्रयोग अब मार्क्स एङ्गेल्सहरूले गरेको हो, किनभने यो समाजवाद वैज्ञानिकै कारणले भयो भन्नुहुन्छ भनेपछि अब त्यो व्याख्या गर्ने सिलसिला एउटा शास्त्रीय बहस भयो कमरेड किरण। म तपाईँलाई अलिकति दृष्टान्त राख्दछु, अलिकति यो कम्युनिस्ट विचारधाराबाट निर्देशित भएर केही समय अलिकति प्रयोगमा ल्याएको पनि रुसी कम्युनिस्ट, जहाँ साम्यवादमा पुग्नुभन्दा अगाडिको अवस्थामा समाजवादको वकालत गरिएको थियो, र त्यहाँ वकालत गर्दाखेरि आवश्यकता अनुसारको चिजहरू राज्यले दिने, मान्छे त्यसपछि छुचो हुँदैन, अनि त्यस पछाडि उसको सिप अनुसारको र इङ्गेजमेन्ट अनुसारको वेतन दिने भन्दाखेरि कुनै बेलामा त्यहाँ के देखिन्थ्यो भने एकजना मेडिकल डक्टरको भन्दा
सवारी चलाउने ड्राइभरको तलब बढी भएको थियो. त्यसभन्दा माथि त साम्यवादमा जान्छ किन भन्दा मान्छेले लोभ गर्दैन, श्रम गर्दछ, आफ्नो योग्यता अनुसारको सिप दक्षता क्षमता अनुसारको गर्दछ भनेर त्यो प्रयोगमा ल्याइयो होइन. हरेक जसो शैक्षिक क्यालेन्डर अथवा एक्टिभिटिजहरूमा लेनिन जोडिएकै हो त्यहाँनिर. नेपालमा मैले त्यो घरिघरि हेर्छु, चिनमा त्यस्तो देखिँदैन. नेपालमा नि यो शब्द जालमा मात्रै धेरै गयो, प्रष्टता भएन भनौँ भने. यो अघि नै यहाँले निवेदन गरिसक्नुभयो, वैचारिक स्पष्टता देखिँदैन. सबैले भनेका छन् तर केही पाएको छैन. यो यसमा अलिक तादम्यता लगाएर तपाईँको एन्सर भन्नु त अलिकति यसमा के हो भन्नुहुन्छ भने यो दार्शनिकको रूपमा पनि लिन्छ नि. रुसको पनि उदाहरण लिनुभयो. रुसको कुरा के हो भन्नुहुन्छ भने लेनिन पछि स्टालिनले समाजवाद निर्माणको निम्ति धेरै प्रयत्न गर्नुभएको हो. स्टालिनको धेरै प्रयत्नहरू छन्, त्यहाँ कहीँ कतिपय कमी कमजोरी सीमा पनि छन्, किनभने इतिहासमा आएको कुनै पनि चिज ट्रायलमा नगइकन प्रयोगमा नगइकन त्यसका सीमाहरू थाहा नपाइकन त्यसलाई परिमार्जित गरेर अगाडि बढ्न सकिँदैन. तैपनि के हो भनेदेखि त्यो मोडेल हो. हुन त स्टालिनको थुप्रै आलोचना बढी गर्छन् सकारात्मक पक्षभन्दा पनि, तर कुरा के हो स्टालिनको सकारात्मक पक्ष धेरै हो, कमी कमजोरी के हो भनेदेखि पनि हो. त्यस कारणले स्टालिनको चाहिँ प्रयत्न जस्तो यहाँले भन्नुभयो नि, अब भन्नुहोस् न योग्यता अब अनुसारको तपाईँको चाहिँ के अरे अब वेतन काम योग्यता अनुसारको काम त्यो अनुसारको चाहिँ वेतन उतापट्टि चाहिँ भन्नुहोस् अब आवश्यकता अनुसारको चाहिँ काम होइन, आवश्यकता अनुसारको माम सके अनुसारको चाहिँ काम. यो साम्यवादको कुरा भयो. यतापट्टि के भन्नुहुन्छ भनेदेखि योग्यता क्षमता अनुसारको काम अनि त्यहाँबाट चाहिँ त्यस अनुसारको माम हो. यो यो हो तर त्यसमा पुग्न त अलिक टाइम लाग्ने कुरा भयो भन्नुहोस् है. टाइम लाग्ने किन पुँजीवादीवालाहरूले पेले अनि त्यो त हुन्छ, पेलिहाल्छ मलाई पेलिने कुरा स्वतः हुन्छ. त्यसको निम्ति फेरि समाजवादको विश्लेषणै गर्ने सिलसिलामा पनि लेनिनले पनि माओले पनि मान्छेले के सोच्छ भन्नुहुन्छ भने अब समाजवाद आयो भनेदेखि एकाएक आइहाल्छ चमत्कारै हुन्छ भने त हुन्न नि त. त्यो त टाइम लाग्छ, ऐतिहासिक कालावधि लिन्छ, समय लिन्छ हो. त्यस कारणले के भने त्यसको विकासको निम्ति अलि समयको आवश्यकता पर्ने हो. रुसको सन्दर्भमा पनि त्यही हो, चाइना सन्दर्भमा पनि त्यही हो, समयको आवश्यकता पर्ने हो. तर कुरा के भन्नुहुन्छ भनेदेखि अब त्यो समय होइन, समय नपुग्दैको उत्तर आधुनिक समाजको उपभोक्तावाद संस्कृतिले र पुँजीवादी अब राज्य व्यवस्थाले यो शास्त्रीय ढङ्गबाट वकालत गर्ने गरेको बाटोमा चाहिँ कम्तीमा नपुग्ने भनेर त 30 वर्ष भइसक्यो उनीहरूले विश्लेषण ल्याउन थालेको होइन. हेर्नुहोस् अब यो समाजवादको वैज्ञानिक समाजवादको मूल्याङ्कन गर्ने सिलसिलामा पुँजीवादको मूल्याङ्कन गर्दाखेरि पनि अब फेरि त्यहाँ पनि तर्क छन् फेरि ल. अब यदि यो शब्द जालको अब कतिपय कम्युनिस्टहरूले लफाजी भन्ने शब्द प्रयोग गर्छन्, म त गर्दिनँ. यो शब्द जालमा धेरै अल्झाइयो भन्ने मात्रै हो मेरो निष्कर्ष. तपाईँ सहमत हुनुहुन्छ? सारमा कुरा के हो भने यहाँ अहिलेको सन्दर्भको कुरा गर्नुभयो यहाँले. अहिलेको जुन सरकारमा गएका साथीहरू छन् विश्लेषण सुन्न हामी इच्छुक. त्यस कारणले के भनेदेखि ठ्याक्कै प्र्याक्टिसमा हेर्दाखेरि अब त्यो के हो भनेदेखि जनताको पक्षमा हुनु पऱ्यो, त्यही हो भन्नु चट्टमा. अब म ठाडै प्रश्नमा जान्छु, कतिपय प्रश्नहरू मैले हाम्रो अडियन्सहरूबाट पनि लिने गरेको छु. के यदि यसो हो भने तपाईँले करिब करिब राख्नुभयो, म अलिकति सिनोप्सिस निवेदन गरौँ कि कम्युनिस्ट आन्दोलन जरुरी छ, यसरी गर्दा निम्न पुँजीपति अथवा निम्न पुँजी भएकाहरूको सर्वहारा वर्गको अधिनायकत्व अथवा उनीहरूको सुविधाका लागि राज्य व्यवस्था हुनुपर्दछ होइन त. हामीले गरेको राजनीतिको अर्थ त्यही हो, अथवा यहाँले अङ्गीकार गर्नुभएको विचारधाराको मूल उद्देश्य त्यही नै हो. यो कोही साथी कता लाग्यो, कोही कता लाग्यो, म यहाँ छु, तै पनि सङ्घर्ष गर्न छोडेको छैन भन्नुभयो होइन. अब यो क्रममा ठाडो रूपमा सोद्धछु के यो तपाईँले भन्नुभएको जस्तो कुरो गर्नलाई जनमत जनादेश छोडेर बन्दुकै उठाउनु पर्ने अवस्था हो कि किन हो यस्तो? पटक पटक उठिरहन्छ, तपाईँहरूले नै उठाउनु भयो, अहिले तपाईँले छोड्नु भयो पछाडि विप्लवजी लाग्नु भएको छ. अब उहाँलाई नियन्त्रण गर्नलाई फेरि पूर्व साथीहरू नै लागिरहनु भएको छ. अलिक अप्ठ्यारो पऱ्यो क्या तपाईँलाई यो है? सबै साथीहरू आँखा अगाडि झल्झली आफैले प्रशिक्षित गरेको राम्रो कुरा गर्नु. हेर्नु बन्दुकको कुरा गर्दाखेरि के छ भन्नुहुन्छ भने अब म जेनरली सैद्धान्तिक पनि व्यावहारिक दुवै ढङ्गले म भन्छु है. हेर्नुहोस् प्लिज प्लिज म डिस्टर्ब गर्छु. यो बन्दुकको कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा के हो भने जो कसैलाई पनि राज्य सत्ताको निम्ति बन्दुक चाहिन्छ, बन्दुक नभइकन राज्य सत्ता हुँदैन. एक नम्बरको कुरा त्यही हो.
दोस्रो नम्बरको कुरा के हो भन्नुहुन्छ भने आफू राज्य सत्तामा नजाँदासम्म बन्दुकको कुरा गर्छन् होइन उठाउने कुरा गर्छन् आफू राज्य सत्तामा गइसकेपछि त बन्दुक आफैसँग हुन्छ त्यसले आफूसँग बन्दुक हुनुपर्ने अरूसँग बन्दुक हुन नपर्ने किसिमको व्याख्या यो गलत खालको व्याख्या हो मार्क्सवादी व्याख्या के हो भन्नुहुन्छ भने राज्य सत्ताको निम्ति बन्दुक चाहिन्छ साथसाथै सधैँभरि बन्दुक आवश्यक हुन्न युद्धको अन्त्य गर्नको निम्ति युद्ध चाहिन्छ स्थायी सेना प्रहरी केही पनि चाहिँदैन जनतालाई आम जनतालाई सशस्त्र गर्नुपर्छ त्यति भए सब चिज हुन्छ हामीले भन्नु खोजेको त्यही हो कसैलाई दमन गर्नको निम्ति राजसत्ताले किन बन्दुकको प्रयोग गर्छ राजसत्ताले बन्दुक प्रयोग गर्ने हो भने राजसत्ताका विरुद्ध जनताले पनि बन्दुकको प्रयोग गर्छ बन्दुकको सिद्धान्त यही हो एफ वैद्य कमरेड यहाँ त अलिक सोध्न मन लागेको थियो त्यसो भने त हतियार बुझाएको र गल्ती गरेको थियो माओवादी शान्ति प्रक्रियामा हो यो यो कुरा हेर्नुहोस् यो कुरा आफ्नो ठाउँमा छ चिज के हो भन्नुहुन्छ भने त्यहाँ पनि त बहस छन् नि त त्यहाँ पनि त बहसमा छन् शान्ति प्रक्रियाको बिचमा जाँदाखेरि के गर्नु पर्थ्यो कसो गर्नु पर्थ्यो बन्दुक दोस्रो कुरा हो सुन्नुहोस् न पहिले त राजनीतिक कुरा हो शान्ति प्रक्रियामा जाँदाखेरि त मान्छेले बन्दुक मात्रै बिसाएको भन्ने कुरा यहाँ त राजनीति नै बिसा यो कुरा बुझ्नु भएन बन्दुक बिसा मात्रै होइन नि त हामीले त नेपालमा त के हो बुझाएकै हो भन्दा पनि हुन्छ ठिक भन्नुभयो नयाँ जनवादी राजसत्ता स्थापना गर्नुपर्छ भनेको त पुरानै संसदवादी राजसत्ता स्थापना गर्नुको निम्ति गएपछि त यहाँले भने जस्तै राजनीति बुझाइयो बन्दुक पनि बुझाइयो अझै प्रश्न पार्नु हुन चाहन्छु है एउटा ब्रेकमा जानुभन्दा अगाडि जनवादी राज्य संस्थाका लागि जनताले बन्दुक राख्न सक्छन् अब नै जनतालाई मैले भन्नु खोजेको त अलि अलि पछिको कुरा हो कि जनतासँग त बन्दुक यो मार्सलले भनेको कुरा लिनेहरूले भनेको कुरा के हो भनेदेखि अन्तत के हो भनेदेखि कम्युनिस्टहरूले युद्ध पनि चाहँदैनन् र बन्दुक इत्यादि जुन चिजहरू छन् यो राज्यको मातहतमा हुनुभन्दा पनि आम जनताको मातहतमा हुनुपर्छ त्यो भए हल हुन्छ भनेको कुरा हो अहिलेकै सन्दर्भमा त अहिले तुरुन्तै त त्यो सम्भव छैन भनेर भन्नुहोस् त्यसो भने अब क्विकली एन्सर गरिदिनु म विप्लवजीले बन्दुक उठाएको ठिक हो कि होइन विप्लवजीले बन्दुक उठाएको बारेमा हाम्रो साथीहरूले त धेरै कुरा गर्नुहुन्छ हेर्नुहोस् अब म आफै बुझ्दाखेरि दङ छु हेर्नुहोस् विप्लवजीको बन्दुक के को लागि हो कसका विरुद्ध हो त्यो कुनै प्रश्नै छैन विप्लवजीको राजनीति पट्टो छैन मैले एकदम चाहिँ के भन्न खोजेँ कतिपय कुराहरू त ठिक छन् त्यो राजनीतिक चाहिँ समूह हो राजनीतिक पक्ष हो राजनीतिक मुद्दाहरू उठाएछ ती कुराहरू त ठिक छन् तर कुरा के भन्नुहुन्छ भने तपाईँले बन्दुकको सन्दर्भसँग जोड्नुभयो नि प्रहरीका विरुद्ध परिलक्षित छैन सेनाका विरुद्ध परिलक्षित छैन राज्य सत्ताका विरुद्ध परिलक्षित छैन भनेर त उहाँहरूले भर्खैको विज्ञप्तिहरूमा भन्नुभएको छ विरोधीहरूले त यहाँहरूलाई याद होला भनिदिँदै बम पड्काएर मर्छन् अनि उहाँको भनेको पत्याउनु पर्ने त्यही त हो के त त्यस कारणले त्यो अलिक अस्पष्ट छ बन्दुकको सन्दर्भमा विप्लवजीको कुरा गर्नुभयो भने मान्छेले सोद्धाखेरि त अब के भन्ने सोच्छन् तर चिज के हो यो भन्ने खालको कुरा उहाँको अस्पष्ट छ हामीले भन्नु खोजेको त्यही हो कति निष्ठुर हुन्छ अलिकति मानवीय पक्ष हुँदैन र भने यो संश्लेषण गर्दाखेरि पनि मान्छे मरिरहेको छन् अनि पछाडि होइन यो हेर्नुहोस् क्रान्तिको लागि मात्रै भनेर त हुँदैन यो कुरा हेर्नुहोस् निरपेक्षतामा भन्न हुँदैन बन्दुक पनि फेरि जुन बेला भन्ला उहिले उहिले उठाउने भन्ने कुरा पनि हुँदैन यो आन्दोलनको अहिले विप्लवजीले उठाउनु भएको अथवा सशस्त्र सङ्घर्ष गर्न खोजिरहेको भन्ने कुरा बेठिक छ माने यो कुनै सन्दर्भसँग जोडिएको छैन कि यो सन्दर्भसँग जोडिएको त्यसो भने राज्यले गरेको अवैध घोषणा गरेर क्रियाकलापलाई बन्देज गर्छु भनेर ओली सरकारले गरेको निर्णय जायज छ होइन बिल्कुल होइन त्यो हेर्नुहोस् अब यसमा अलि मैले समय लिन्छु कुरा पनि त्यसो भने रेफरेन्सको लागि म पृष्ठभूमिमा अलिकति तपाईँलाई अलिकति सन्दर्भ लिन्छु त्यसो भए यसो गरौँ न म एउटा ब्रेकमा लिन्छु अनि त्यस पछाडि पृष्ठभूमिमा म एक दुईवटा इनपुट दिन्छु अनि तपाईँले राख्नुहुन्छ है त ब्रेक लिउँ है साथीहरू गुड मर्निङ प्रभु यो मनुष्य किन यति छिटो यमलोक आयो प्रभु यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु बिरामी हुँदा उपचार गर्नु पर्दैन परिवारमा सबै बिरामी परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु चित्रगुप्त पृथ्वी लोकमा उपचार खर्च महँगो छ कि क्या हो छैन प्रभु शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु शिखर स्वास्थ्य बिमा त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी
शिखर स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार हो रे प्रभु त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु पर्ख म पनि आउँछु शिखर स्वास्थ्य बीमा उपचार खर्च सजिलै टर्छ यो छोटो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ आज हामीले कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण उहाँसँग हामीले कम्युनिस्ट आन्दोलन अनि पछाडि अहिलेको कन्टेम्पोररी इस्युहरूका बारेमा चर्चा गरिरहेका छौँ ब्रेक लिनु अगाडि हाम्रो प्रसङ्ग थियो कि विप्लवले बन्दुक उठाएको प्रसङ्ग जायज हो या होइन घुमाएर भन्दाखेरि बेठीको हो भन्ने कुरा कमरेड किरणले गर्दै हुनुहुन्थ्यो त्यसो हो भने सरकारले गरेको कुरा पनि बेठीको भन्दै हुनुहुन्थ्यो सरकारले अहिले त्यो सङ्गठनमाथि प्रतिबन्ध लगाएको छ गतिविधिहरू नियन्त्रण गर्छु राज्यसँग सुरक्षा निकाय हुन्छ कानुन हुन्छ त्यो अनुसारको काम गर्छौँ आउँछौँ शान्तिपूर्ण प्रक्रियामा भने हामीलाई आपत्ति छैन चैत्रसम्मको म्याद पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दिइसक्नु भएको छ अस्ति पार्लियामेन्टमा बोल्दै पनि र अहिले लगानी सम्मेलनको सन्दर्भमा काठमाडौँमा अहिले सेक्युरिटी एकदमै टाइटेन पनि गरिएको छ सम्भवतः धेरै मान्छेहरू पनि लगालग पक्राउ परिसकेका छन् विप्लव माओवादीका तपाईँले निवेदन गर्न खोज्दै हुनुहुन्थ्यो अलि समय लिएर बोल्छु भन्दै हुनुहुन्थ्यो उहाँको पनि बेठिक सरकारले गरेको ठिक हो भने त्यसो भने बाटो बिराएर अर्कै बाटोमा पुग्नु भएको हो विप्लवजी अब सबभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब विप्लव पक्ष भनौँ अथवा विप्लवजीले नेतृत्व गरेको नेकपा माओवादी त्यो एउटा के हो भनेदेखि राजनीतिक पार्टी हो एक नम्बरको कुरा त्यो राजनीतिक पार्टी हो त्यसले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ भन्दै र वैज्ञानिक समाजवादको कुरा उठाउँदै आएको छ यहाँसम्म विप्लवजीको ठिक छ भन्नुहोस् कुरा भन्नु राजनीतिक समूह चिजहरू उठाएको छ यो विप्लवजीको ठिक हो अरू अन्याय अत्याचार आदिको पनि विरोध गरिराखेको छ त्यो पनि ठिक हो हेर्नुहोस् है यही सन्दर्भमा विप्लवले केही घटनाहरू घटाइरहेका छन् विप्लव पक्षबाट घटिरहेका छन् यही सन्दर्भमा सरकारबाटको कुराहरू अब सरकारबाटको कुरा के हो भनेर भन्नुहुन्छ भने कि अब पहिलो कुरा प्रतिबन्ध भनेर भन्यो दर्तै छैन कसरी प्रतिबन्ध हुन्छ सबले चाहिँ तपाईँको कानुनविदहरू लगायतकाले त्यही भनिरहेको छ प्रतिबन्ध लगाउने भनेर भनेको छ दमन इत्यादि अब यति माथि यति हाइटमा चाहिँ विप्लवहरूले लगिरहेको छ कि त्यो चाहिँ बेकारको कुरा हो दमन त्यत्रो मनुष्य आतङ्क त्यो बिल्कुलै चाहिँ त्यो गर्न हुँदैन सिधा कुरा के हो भने राजनीतिक पक्ष हो राजनीतिक समूह हो राजनीतिक पार्टी हो त्यसलाई त्यही मान्यता दिएर राजनीतिक किसिमको व्यवहार गर्नु पऱ्यो हो सरकारको जुन एउटा व्यवहार छ त्यो व्यवहार गलत छ र कहाँ पनि गलत छ भनेर भन्नुहुन्छ भने सरकारको व्यवहार जुन सरकारमा साथीहरू गएका छन् हेर्नुहोस् है अब भन्नुहोस् अब ओलीजी प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ कसरी जानुभयो उहाँको पनि के अरे 27-28 सालको घटनाहरू हेर्दाखेरि के हुनुहुन्छ भन्नुहोस् सबलाई जजाएर छ नि त अहिले आएर हिंसाको विरोध गर्ने आफ्नो इतिहास के हो त्यो उहाँले सम्झिनुपर्छ त्यस्तै भन्नुहोस् अब त्यो भने सरकारको एउटा नेतृत्वको उसमा अहिले अध्यक्ष पनि हुनुहुन्छ प्रचण्डजी हुनुहुन्छ त्यहाँ चाहिँ सरकारमा गएको आधार के हो बन्दुक हो नि त हो कि भन्नुहोस् त 10 वर्षसम्मको जनयुद्धको बन्दुकले उहाँ जानुभएको छ 28 सालको चाहिँ उहाँहरूको बन्दुकले उहाँ जानुभएको छ अहिले सरकारमा पुगिसकेपछि के अब अर्को कम्युनिस्ट पार्टीले केही गतिविधिहरू गर्दाखेरि त्यसलाई भन्नुहोस् त आपराधिक गतिविधिहरू भन्न सोचिसौँ न उहाँहरूले आफ्नो अति सम्झिनुपर्छ त्यो बेलामा भन्नुहोस् है त्यही गर्दाखेरि अरूले के भन्थे राजनीतिक पार्टी हो राजनीतिक ढङ्गले समस्याको हल गर्नुपर्छ भनेर भनिएको होइन सत्ताले के भन्थ्यो भनेर भन्नुहुन्छ भनेपछि दमन गर्ने हो भनेर भन्थ्यो त्यही भाषा बोल्नु भएको छ भन्दाखेरि यो एकदम के भने अत्यन्तै गलत ढङ्गको भयो अलिकति प्रतिवाद गर्नु यो गलत भयो सुन्नुहोस् है म अलिकति मलाई सक्नु ल ठिक छ यो गलत भयो उहाँहरूको त्यस्तै यतापट्टि विप्लवजीतिर अलिक बढी चाहिँ कसरी सोध्नुभयो भन्दाखेरि विप्लवजीको के भने मैले अहिले पनि भने अब उहाँहरू पुलिसका विरुद्ध पनि छैन सेनाका विरुद्ध पनि छैन राष्ट्रियता विरुद्ध पनि छैन विप्लवजीको त्यो छ त्यो कुरालाई बुझ्नु पऱ्यो नि त त्यो कुरो त सरकारले बुझ्नु पऱ्यो अनि कसैका पनि विरुद्ध छैन भने उहाँहरूले चाहिँ ढुङ्गो कहाँ हान्नुहुन्छ त ल भन्नुहोस् त हो यो चिजको सरकार हो नि त यदि सेना प्रहरी विरुद्ध छैन भने
सार्वजनिक सेवा गरिरहेका कम्पनीका अगाडि लक्षित गरेर ठाउँ ठाउँका 8-9 ठाउँका टावरहरू भत्काउने के हो के त त्यसमा जबरजस्ती चन्दा असुलीको कुरा हो त त्यसो भए चन्दा दिएन भनेर पड्काइएको हो त त्यो के हो भन्ने कुरा त सरकारले के गर्नु पर्यो तपाईँलाई के लाग्छ भन्नु सरकारले के गर्नु पर्यो सरकारले के भन्छ भने आतंककारी गतिविधि गर्ने कसैलाई छुट छैन म नियन्त्रण गर्दछु प्रतिबन्ध लगाएँ मैले भनिसक्यो त्यही त सरकारले दुइटै चिज जानु पर्यो सरकारले के पनि जानु पर्यो भन्नुहुन्छ भने खालि नियन्त्रण मात्रै होइन सरकारले त्यहाँ राजनीतिक उद्देश्य के सिपिएको छ राजनीतिक कुराहरू के हो वार्ता र संवादको प्रक्रियामा जानु पर्यो नि त वार्ताको प्रक्रियामा जानु पर्यो समाजको प्रक्रियामा जानु पर्यो आपराधिक गतिविधि हो भने ठाडै चाहिँ वार्ता कमिटी वार्ता कमिटीको थाहा छ वार्ता कमिटीको त कमसेकम कुराकानी उयो गरेर कमसेकम चिज भने मलाई यसो भन्दैन तपाईँलाई अघि नै मैले विशेषण दिएँ भीष्म पितामह मैले त्यतिकै भनेको छु सबै तपाईँका चेला चपेटा पर्छन् तपाईँले प्रशिक्षण गर्नुभएको म उमेर सम्झिन्छु तपाईँ ले सेक्टर काण्ड देखेका प्रसङ्गहरूमा म अपडेट छु त्यसमा चाहिँ त्यो उमेरसम्म तपाईँ झन्डै झन्डै 38-39 वर्षको उमेरमा त्यस्तो विद्रोही भने क्या अब त यो उमेरले त्यो कुरा गर्न नै सुहाउँदैन जस्तो लाग्छ मलाई अघिकोमा मेरो प्रतिवाद के थियो भने तपाईँले मलाई रोक्नु भयो बन्दुकै नालबाट आउँछ भन्ने न्यारेटिभ सधैँ बन्दुक चाहिने त्यो न्यारेटिभमा लग्नु भयो क्या तपाईँले त्यस्तो होइन हेर्नुहोस् मैले भन्न खोजेको कुरा त्यस्तो होइन म एउटा त सिद्धान्तको कुरा गर्दैछु हेर्नुहोस् यो कुरा तपाईँले पनि गम्भीरतापूर्वक बुझ्नु जरुरी के छ भनेर भन्नुहुन्छ भने बन्दुक नभएको राज्य त को हुन्छ त मैले भनिहालेँ नि त सरकारमा नजाँदासम्म सरकारमा नजाँदासम्म बिल्कुल बन्दुकको कुरा गर्ने सरकारमा गइसकेपछि आफ्नो हातमा बन्दुक आइसकेपछि बन्दुकको विरोध गर्ने यो त छैन त हो म यहाँ भन्न खोजेको हो कि फेरि जुनसुकै बेला बन्दुक उठाइहाल्नुपर्छ भन्ने पनि होइन आवश्यकता अनुसार मैले बुझेको र मैले पढेको के हो भने लेजिटिमेट वैधानिक राज्य सत्ता भएको पक्षसँग मात्रै बन्दुक हुन्छ संसारमा अरूले राख्नु चाहिँ त त्यो त अरू नै चोर डाका फटा आतङ्ककारी यताउता सारा हुन्छन् एकदम ठिक कुरा गर्नुभयो के अरे सरकार जुन एउटा वैध सरकार छ वैध सरकारले के पनि गर्छ भन्नुहुन्छ भने जनताका समस्याहरू घाँस बाँस कपासका समस्याहरूको समाधान गर्छ हो त्यो समाधान गरेपछि उसलाई वैधता छ अहिलेको स्थिति हेर्नुहोस् त समृद्ध नेपाल र सुखी नेपाली खोइ त कहाँ हो समृद्ध नेपाल र सुखी नेपाली 3 करोडमा 1 करोड विदेशतिर पठाउने देशमा राष्ट्रिय उद्योग धन्दाको विकासको कुरै छैन लगानीका कुराहरू आइरहेका छन् सबै बाहिरबाट आउनुपर्ने देशभित्रकाले लगानी गर्नै नपर्ने के हो यही हो समृद्ध नेपाल र सुखी नेपाली त्यसरी त हुँदैन नि त समृद्ध नेपाली के अरे समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पऱ्यो घाँसपास कपासको समस्याहरू हल गर्नु पऱ्यो होइन यतिका चाहिँ आन्दोलनहरू भइरहेका छन् जनताले आशा र अपेक्षा गरेका कुरा के हो ती कुरा पुरा नगर्ने अनि त्यहाँबाट चाहिँ वैधता पनि हुन्छ हुँदैन त त्यो कुराहरू हेर्नु फेरि विद्रोही कुरा गर्नुभयो तपाईँले त्यसो भने अब अलिकति तपाईँले यो मनोवैज्ञानिक ढङ्गबाट पनि मनोविज्ञान बुझ्नुहुन्छ सबै तपाईँका चेला चपेटा हुनुहुन्छ अहिलेको सत्तारूढ भएका पात्रहरू भनौँ ल प्रचण्डजी त हाईकमान्डर हुनुभयो माओवादी पृष्ठभूमिको हिसाबमा गृह मन्त्रालयको नेतृत्व कमरेड बादलले गरिरहनु भएको छ एकापक्ष विप्लवजीको तपाईँले भनिहाल्नुभयो ढुलमुले हुनुभयो प्रष्ट हुनु भएन भनेर उहाँले चाहिँ यो जनजीविकाको पुगेन भनेर त्यसको वकालत गर्दै सङ्घर्षको लागि बन्दुक उठाउनु पऱ्यो पनि बमसम पड्किसकेका छन् त्यो चुनाव बहिष्कारदेखि बाटैका छन् है उहाँको फेरि पृष्ठभूमि त्यसरी आउँछ नि तपाईँहरू पनि चुनावमा त जानु भएन नम्बर फर्स्ट यदि त्यसो भने हामीलाई जनताले दिइहाले आइसक्यौँ भने पछाडि अहिले सत्तारूढ भइसक्नु भएको नेकपा नाम छ पूर्व माओवादी अर्थात् वैद्यले हेर्दा विप्लवलाई कसरी हेर्या हुनु होला तपाईँले यसो मेरा दुईवटा चेला चपेटाहरू लडिरहेछन् भन्नेमा तपाईँ आउनुभयो नि अब त भनिदिनुहोस् त यो मनोविज्ञान के होला त्यसरी गरे मनोविज्ञानको कुरा यहाँले गर्नु ए तपाईँको विश्लेषण पनि हो विश्लेषणमा मेरो विश्लेषणमा मनोविज्ञानको कुरा गर्नुहुन्छ भने कुरा के हो भन्नुहुन्छ भने अहिलेको सन्दर्भमा एक नम्बरको कुरा के अहिलेको सन्दर्भमा विप्लवजीहरू जुन तरिकाले जानुभएको छ त्यही तरिका ठिक छैन भनेर मैले भने पनि भन्नु कुरा भन्नुभयो कुन तालको चाहिँ सङ्घर्ष हो यो त्यो कुरामा उहाँहरू अस्पष्ट हुनुहुन्छ कुरा भन्नुहुन्छ त्यो तरिकाले गन्तव्यमा पुग्दैन त्यो एउटा पक्ष भयो सरकारको कुरा के हो भनेदेखि विप्लवहरूको राजनीतिक लाइन दिशा अथवा चाहिँ अब त्यो सङ्घर्ष सङ्घर्ष गर्छु भनेर भनिरहेका छन् भने
त्यसको स्वरूप त्यो चिज ठ्याक्कै के हो भनेर बुझ्नु पऱ्यो नि त। सरकारले नबुझिकन कुरा कस्तो भइदियो भनेर भन्नुहुन्छ भनेपछि अब बिमारी एकातिर औषधि गर्ने अर्कोतिर भयो कि सरकारको कुरा भन्नुहुन्न, चोट लागेको छ खुट्टामा होइन औषधि गर्ने टाउकामा अनि कहाँ हुन्छ भने के अहिले दमन गर्ने भने सरकारको त्यही हो चिज छ एकातिरबाट अनि सरकार अर्कोतिरबाट आउँछ हो त्यो नहोस् भने के हो जस्तो कहीँ कुराहरू बिमलोजीहरूको कुरा के छ भने सत्ता साझेदारी भन्ने कुराहरू आएको त कुरा भइहाल्यो भनिहाल्नु। अनि सत्तामा भएका साथीहरूको के होला भन्नुहुन्छ भने अब यहाँले त मनोविज्ञानको कुरा त गरिहाल्नुभयो, मनोविज्ञान धेरै छन्। हेर्नुहोस् मनोविज्ञान के छन् भन्नुहुन्छ भने मनोविज्ञानकै कुरा गर्नुहुन्छ भने अहिले विप्लवलाई सहानुभूति गर्ने मनोविज्ञान राम्रो बनाएको छ जस्तो लाग्छ मलाई। मनोविज्ञानकै कुरा गर्नुहुन्छ भने उदाहरणको लागि म भनौँ, मैले अहिले पनि भने तपाईँलाई मैले अहिले पनि के भने भन्नुहुन्छ भने हिजो आफ्नो इतिहास हेर्दा जस्तो जनयुद्धकै कुरा गरौँ न, हामीले जनयुद्धको कुरा गर्दाखेरि आपराधिक गतिविधिहरू भन्ने सरकारमा थिए कि, अहिले तिनै साथीहरू सरकारमा गएका छन् उनीहरूले चाहिँ विप्लवलाई आज आपराधिक गतिविधिहरू भनेर भन्छन् सुहाएन कि सबैको मनोविज्ञान के भयो सुहाएन नि त टाउका मूल्य तोक्नु मात्रै बाँकी हो त्यो सबै त्यही त्यही च्याप्टर के ओलीजीहरूले त्यही अध्याय पुरा गरेर आउनु भएको छ होइन, प्रचण्डजीहरूले त्यही अध्याय पुरा गरेर आउनु भएको छ अनि माथि गइसकेपछि फेरि चाहिँ अब त्यसै गर्नेलाई फेरि आपराधिक भनेर भन्नुहुन्छ हो यो व्याख्या हुनु पऱ्यो कुरा भन्नु यो पोलिटिकल कुराहरू हो आम रूपमा व्याख्या गरौँ न, सत्ताधारीले मात्रै र बन्दुक उठाउने मात्रै व्याख्या गर्ने कुरा भएन कि आम राजनीतिक सलफल र बहसको विषय बनाउनु पऱ्यो यो कुराहरू। सत्तासम्म बन्दुकको कुरा गर्ने सत्तामा गइसकेपछि बन्दुक उठाउनु पाइन्न भन्ने यो बहस गर्नु जरुरी छ एक। दोस्रो कुरा के अरे बन्दुक किन उठाउने भनेर भन्दाखेरि त गास गास कपसिका समस्याहरू हल गर्नु होइन, यहाँ तपाईँ यो बुढा आज तर्किने तर्किने बोल्नुभयो भनेर यहाँ आइसक्यो बुढा भन्ने शब्द है, हामी पश्चिमेलीतिरको अलिक प्यारो गरेर बोल्छौँ कतिपय ठाउँमा फेरि शब्दै गर्दाखेरि बुढै भनेर अलिक असहज पनि होला होइन। पश्चिमकै हुनुहुन्छ तपाईँ पनि, म स्याङ्जाको तपाईँ प्युठानको। अब विकास समृद्धि चाहिने बेला होइन र अझै बन्दुकै वकालत गर्दै हुनुहुन्छ भनेर क्वेसन छ। एकदम हो भन्नुहोस्, अब क्वेसन गर्ने साथीलाई एकदम धन्यवाद छ। विकास र समृद्धि त चाहिने हो नि त, खोइ त विकास र समृद्धि भन्ने कुरा आयो क्या, त्यो चाहिने हो खोइ त गरेको प्रथम त यहाँनिर हो नि। अब विकास र समृद्धिको कुरा गर्ने त धेरै धेरै बहस हुन सक्छन् भन्नुहोस् न, यो टिममा उदाहरण भनौँ, व्यापार घाटा खरबौँ पुगिरहेको छ होइन, आयात र निर्यातको सन्तुलन बिल्कुलै छैन। भन्नुहोस् त आयात गर्ने भन्नुहोस् त आयात गर्ने र निर्यात गर्नेमा सन्तुलन बिल्कुलै मिलेको छैन, 7-8 खरब व्यापार घाटा अहिले अहिले पनि भइसकेको छ भनेर भन्नुहोस्। त्यसको निम्ति के गरेर हल गर्ने हो त भनेर सोध्नु पऱ्यो पऱ्यो नि, भन्नु सोध्नु पऱ्यो, एकदमै सोच्नु पर्ने हो। यो प्रसङ्गमा बडा मेन क्वेसनहरू छन्, म एउटा छोटो ब्रेक लिन्छु अनि मेन क्वेसनहरू म हाम्रो अडियन्सले राख्नुभएको प्रश्नहरू पनि तपाईँलाई राख्छु, ठ्याक्कै यही प्रसङ्गमा हामी रहनेछौँ। अहिले एउटा छोटो ब्रेक। तिमी हामी आहै एक नातामा एक बन्धनमा आफन्तको दुःख सुखमा अघि बढु सबै साथमा जुडी जाउँ जुडी जाउँ जुडी जाउँ तिमी हामी आहै। यो छोटो ब्रेक पछाडि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। आज यो कार्यक्रम पछाडि नागरिक दैनिक ग्राहक योजना अन्तर्गत मासिक उपहार विजेताको घोषणा पनि हुँदैछ, कृपया प्रतीक्षा गर्नुहोला। तपाईँहरू पनि ग्राहक बनिसक्नु भएको छ भने तपाईँ त्यसको विजेताको सम्भावित क्यान्डिडेट पनि हुनुहुन्छ। हाम्रो यो कार्यक्रम लगत्तै हामीले त्यो उपहार योजनाको लकी ड्र
सार्वजनिक गर्दैछौँ। आजको हाम्रो कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीको महासचिव मोहन वैद्य किरण हुनुहुन्छ। उहाँसँग ब्रेकभन्दा अगाडिको प्रसङ्गमा हामीले जनजीविका र समृद्धिको प्रसङ्गमा कुराकानी गरिरहेका थियौँ। सधैँ बन्दुकको कुरा उठाइरहने, अब चाहिँ समृद्धि र विकासको कुरा के गर्ने उहाँले पृष्ठभूमिमा राखिसक्नु भएको थियो। व्यापार घाटा बढेको छ, उद्योग धन्दा छैन, रोजगारीको सृजना गर्नुपर्नेतर्फ राज्य केन्द्रित भएको छैन, वैदेशिक लगानी भनेर अहिले लगानी सम्मेलन हुन लागेको छ, आफ्नो पुँजी निर्माण गर्नु पर्दैन भन्नेसम्मको प्रसङ्ग उहाँले निवेदन गरिसक्नु भएको छ। अब कुरो र यहाँनिर सामाजिक सञ्जालतर्फ पनि म लाग्छु महासचिवज्यू। सामाजिक सञ्जालमा यसपालि भने पोलिटिकल्ली अवायर कम्युनिटीबाट हामीलाई ज्यादा प्रश्नहरू आएका छन्। छद्मवेशी नामहरू त्यति छैनन्, छद्मवेशी नामबाटकोलाई त्यति इन्टरटेन पनि गर्दैनौँ हामीले, अन्टिल एन्ड अनलेस पर्सनल्ली चिनेसम्मको त्यस्तो नामहरू पनि इन्टरटेन हुन्छन्, जायज छन् भनेदेखि त्यस्तोमा गाली गलोजमा अलि भाषागत रूपबाट शिष्टताभन्दा अलि बाहिर गएका प्रश्नहरूलाई हामी इन्टरटेन गर्दैनौँ। कृपया तपाईँको विमति छ भने पनि शिष्ट भाषामा राख्न सक्नुहुन्छ, यो मेरो निवेदन रह्यो। अब खाडीमा दुःख गरिरहेका थुप्रैको प्रश्न रहेको छ। यहाँ प्रश्न आउनेका सरस्वती नाम मात्रै म लिन्छु। अहिले अल्फाइन्ड कैलाश टेक राजकुमार गजुरेल ट्विटरमा लेख्नु भएको छ उहाँहरूले, अनि फेसबुकमा भने रविन्द्र श्रेष्ठ देशभक्त जनगणतान्त्रिक मोर्चा नवलपरासी, यो चाहिँ तपाईँकै पार्टीतिरकै हुनुहुन्छ जस्तो छ उहाँको भाषा हेर्दा, लालबहादुर नेपाली, काशीराम, होमनाथ ढकाल, त्यस पछाडि हुमकान्त पोखरेल अहिले मलेसियाबाट उहाँले सोध्नुभएको रहेछ, अनि त्यस पछाडि रहेको छ विजय केसी अहिले दुबईमा हुनुहुन्छ, अनि जहिले पनि हिंसा अङ्गीकार गरेर कस्तो शान्ति समृद्धि प्रगतिको सपना देख्नुहुन्छ, विजय केसीको प्रश्न यो रहेको छ। बन्दुक बोक्न सिकाएको तपाईँले, अहिले चाहिँ हामी खाडी मुलुकतिर आएर यसरी पसिना बगाइरहेको छौँ, यसबाट सबै घुम्रामा पारेर युवाहरूलाई विचलित गराउनु भयो, अहिले चाहिँ गरेर के वकालत गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गमा आएको छ प्रश्नकर्ता। साथीहरूलाई मित्रहरूलाई धन्यवाद छ। मैले यहाँ बन्दुकको कुरा बन्दुकैको कुरा उठ्या हुनाले मैले त्यही प्रसङ्गमा भने हो सधैँभरि बन्दुकै उठाउनुपर्छ भनेर भन्या पनि होइन, मैले सैद्धान्तिक कुराहरू मैले त्यसरी गरे हो र फेरि अब हामीले विकास निर्माण पनि अब विकास निर्माण त गर्नैपर्छ, विकास निर्माण चाहिँ भएन भनेर यहाँ भन्न खोजेको मात्रै हो। विकास निर्माण आवश्यक छ, विकास निर्माणलाई कसैले चाहिँ विरोध गरेर हुने कुरो भएन। अब विकास निर्माणै नगर्ने सरकार भयो भनेपछि त अनि के गर्ने त भन्दाखेरि बन्दुकको कुरा उठ्या मात्रै हो, त्यही हो भन्नु, त्यही मात्र गर्नु भयो। कुमार खड्गाले सोध्नु भएको छ, कारखाना बन्द गराएकाले जनताले खाडीमा दुःख पाइरहेका छन्, पछुतो लाग्दैन? के बन्द गरायो भन्नु? कारखाना बन्द गराएको भन्नु, पहिला युद्धको क्रममा थुप्रै, अब यो कस्तो होला भने यसमा अलिकति आलोचना छ है, तपाईँले कसरी गर्नुहुन्छ यो? तपाईँहरूले धेरै फोरममा पनि यो देख्नुहुन्छ, जस्तो युद्धको क्रममा अहिले सरकारी आँकडा अनुसार चाहिँ सब दुवै पक्षबाट 17,000 शहादत भनौँ अथवा बलिदान जे शब्द यहाँहरूले प्रयोग गर्नुहुन्छ, त्यस पछाडिको खोजेको चेन्ज यो थियो र क्वेसन सबैको यही छ है, ठिक छ, यसको जस्टिफिकेसन कसरी दिनुहुन्छ? अझै शब्द त्यहाँको हेर्ने हो भने त निद्राको चैनको निद्रा कसरी निलाउनुहुन्छ सम्मका शब्दहरू छन्। अब प्रश्नकर्ता साथीहरूलाई ठिक छ, कुरा के हो भनेदेखि आन्दोलन गर्ने इत्यादि गर्ने भन्ने पनि कुरा पनि जनताको हकितको लागि हो, यसलाई त्यही रूपमा लिइदिनु होला। तर हाम्रो कुरा के हो भनेदेखि जुन आन्दोलनहरू हामीले गर्दै आयौँ त्यो सफल हुन सकेन र फेरि पनि आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू हो, र हाम्रो आन्दोलन निरपेक्ष रूपमा हाम्रो रहरको कुरा होइन, रहरले आन्दोलन हुँदैन, जनताले समर्थन नगर्ने पनि आन्दोलन हुँदैन, आन्दोलन जनताको लागि हो, त्यही अर्थमा बुझिदिन अब मेरो चाहिँ विशेष निवेदन छ यहाँहरूलाई। अर्को एउटा अघिल्लो हप्ता पनि हामीले एउटा कमल थापाजीसँग कुराकानी गरेका थियौँ, सायद त्यसैको कन्टिन्युटी होला। पौडेल कृष्णले सोध्नु भएको छ, अहिले यही ड्युरेसनको तुलनात्मक हिसाबबाट पनि यो परिवर्तन पछाडि राजतन्त्र गयो, गणतन्त्र आयो, जनता खुसी हुन सकेनन् भन्ने हिसाबमा के साँच्चै तपाईँ भन्नुहोस् त, राजतन्त्रकालीन समयमा जनता खुसी थिए कि गणतान्त्रिक कालीन समयमा? अब के छ भन्नुहुन्छ भनेदेखि अब राजतन्त्र र गणतन्त्रको कुरा गर्दाखेरि ऐतिहासिक रूपले हेर्दा
अब राजतन्त्रको तुलनामा भन्नुहोस् निरङ्कुश राजतन्त्रको तुलनामा वैधानिक राजतन्त्र प्रगतिशील, वैधानिक राजतन्त्रको तुलनामा गणतन्त्र प्रगतिशील, गणतन्त्रमा पनि के हो भनेदेखि सामान्य खालको गणतन्त्रभन्दा जनगणतन्त्र प्रगतिशील, यो यो क्रम यस्तो हुन्छ। अहिले जस्तो यही संविधान पनि यही कुरालाई पनि हामीले केयर र अब विश्लेषण गरेका छौँ भन्नुहुन्छ भने जुन एउटा गणतन्त्रको कुरा आयो यो ठिकै छ, अनि धर्मनिरपेक्षता यो पनि ठिकै छ, सङ्घीयता यो पनि ठिक छ, समावेशी समानुपातिक प्रतिनिधित्व यो पनि ठिक छ, तर यतिले पुगेन, यतिले मात्रै पुग्दैन। किनभने राज्य सत्ता पुरानै राखेर यी चिजहरूको कुरा गरेर त काम छैन। एक अर्को कुरा के हो भनेदेखि यो सबै स्थिति हेर्दा कतिपय अवस्थामा म सक्दैछु, कतिपय अवस्थामा के हो भने यहाँले पञ्चायतको कुरा गर्नुभयो, कतिपय अवस्थामा त पञ्चायतभन्दा अझ पछाडि आएछ। उद्योग धन्दाको कुरा गर्नुहुन्छ भने राष्ट्रिय उद्योग धन्दा पञ्चायतकालमा थिए नि त, होइन? बहुदल आउँदा बित्तिकै 47-48 सालतिरबाट त निजीकरणको नामबाट सम्पूर्ण उद्योग धन्दाहरू खतम भइरहेका छन्। हेर्नुहोस् है, राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा के कुरा गर्नुहुन्छ भने त्यो पनि ओह्रालो लाग्दैछ। हेर्नुहोस् है, राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा पनि विगतको भन्दा ओह्रालो लाग्दैछ, चित्त यहाँनिर हो। त्यस कारणले यहाँ खालि गणतन्त्र भनेर मात्रै पनि हुँदैन, तर के भने देश र जनताको हितको निम्ति अगाडि बढ्नु पऱ्यो। अब यो सरकारलाई घसघचिने कुरा हो, अब सबैले घसघचिनुपर्छ, यही हो। कस्तो कुरो मिल्न गएको? अघिल्लो साता कमल थापाजीले पनि यही भन्दै हुनुहुन्थ्यो, तपाईँले 4 बुँदा भन्नुभयो, उहाँले 6 बुँदा भन्दै हुनुहुन्थ्यो। अहिले गणतान्त्रिक कालको भ्रष्टाचार सुशासनका कुराहरू तपाईँले अहिले छुनु भएन, उहाँले यी तपाईँले अहिले दिनुभएका 2 रेफरेन्समा भन्नुभएको थियो। अर्को चाहिँ उहाँले 52 सालमा वैदेशिक रोजगारमा जानेको आँकडा झन्डै 1.5 लाखको हाराहारी, र अस्ति भर्खरको अपडेट गर्दाखेरि श्रम गर्न मात्रै जानेको सङ्ख्या, अघि यहाँ सुरुमा 1 करोडभन्दा बढी भन्नुभयो, त्यो सबै किसिमको पपुलेसन गर्दा पुग्छ, श्रम स्वीकृति मात्रै लिएर गएको भन्नुहुन्छ भने हाम्रो 0.25 करोडको हाराहारीमा श्रम बजारमा पुगिसकेको रहेछ नेपालले, यो दुःख लाग्दैन? धेरै दुःख लाग्छ। हेर्नुहोस् अब यो मैले भन्न खोजेको कुरा के हो भने झन्डै झन्डै हाराहारीमा 3 करोडको जनसङ्ख्या छ भने करिब करिब 1 करोड चाहिँ नि वैदेशिक रोजगारीमा छ, भारतमा थुप्रो गएको छ। हेर्नुहोस् भारतमा गएको भारतको लागि त यो आँकडामा आउँदैन, गरिँदै गरिँदैन, भारतमा थुप्रो गएको छ, त्यो हिसाब किताब गरिँदैन। एक अर्को कुरा के भने संस्वीकृति बिना पनि थुप्रै थुप्रै गइरहेको छ, त्यसको पनि हिसाब किताब गरिँदैन। त्यो अर्थमा भने हो यो अत्यन्तै दुःख लाग्दो स्थिति हो भने बिल्कुल बिल्कुल। अब अरू प्रश्नहरूतर्फ लाग्छु है त म, यो लडाकु समायोजनका प्रसङ्ग पनि स्मरण गर्नुभएको छ, यहाँले अघि नै भनिसक्नु भयो दिनेश भट्टराईले, नेपालमा कहाँ छ कम्युनिस्ट र पार्टी, पार्टी भन्न छोडेर कम्पनी र कमाउनिस्ट भन्ने बानी बसाल्नुहोस् भनेर भन्नुभएको छ। यस्तै अर्को मित्रले भन्नुभएको छ खाँटी कम्युनिस्ट नै भएन भनेर। तपाईँले मलाई यो 1 वर्ष अगाडि झन्डै झन्डै 1.5 वर्ष अगाडि भनौँ, 2074 साल कार्तिक 9 गते रेडियो नागरिकमा हामीले कुराकानी गरेका थियौँ, कम्युनिस्ट नै भएनन् भनेर तपाईँले बोल्नु भएको थियो, त्यही रेफरेन्समा आइरहेको छ। कम्युनिस्ट हुनलाई के हुनुपर्ने हो? नाम मात्रै राखेर नहुने भयो होइन, बोर्ड झुन्ड्याएर कहाँ हुन्छ भन्नुभएको थियो तपाईँले त्यति बेला। हो अब कम्युनिस्ट हुनको लागि त कस्तो हुनुहुन्छ भनेदेखि अब निश्चित कार्यक्रम हुनु पऱ्यो, आखिरमा कम्युनिजममा जाने साम्यवादमा जाने कार्यक्रम र नीति हुनु पऱ्यो। एक दोस्रो कुरा के हो भनेदेखि व्यावहारिक दृष्टिकोणले पनि एउटा निम्न पुँजीवादी अथवा गलत यी सबै प्रवृत्तिहरूका विरुद्ध एउटा सर्वहारावादी प्रवृत्ति सर्वहारावादी चिन्तन भएको हुनु पऱ्यो, मूल कुरा यही नै हुनु भन्नुहोस्। व्यावहारिक रूपमा एउटा सर्वहारावादी चिन्तन र प्रवृत्ति हुनु पऱ्यो, यो त एकातर्फको भयो क्या कमरेड। अब दुई तिहाई बहुमत दिएर यहाँ कम्युनिस्टहरूले शासन चलाइसक्यो अनि तपाईँ यता यता कुरा यहाँले तादम्य मिलेन नि त, अनि तपाईँको यो अडान विचारधारा छोडेर यता गइसके भन्नुहुन्छ तपाईँले, संसदीय भाषमा गयो भन्नुहुन्छ साथीहरू, मान्छेले रुचाएर दुई तिहाईको बहुमत उनीहरूलाई दिने तपाईँहरूलाई नदिने, यो ठिक भन्नुभयो, यो प्रश्न तपाईँको ठिक छ। चिज के हो भनेर भन्नुहुन्छ भनेदेखि जनताले जुन भोट दिए त्यो कम्युनिस्ट भनेर दिएका हुन्, हेर्नुहोस् है कम्युनिस्ट भनेर दिएका हुन्, जनताले कम्युनिस्टहरूबाट धेरै आशा र अपेक्षा गरेका छन्, त्यस कारणले जनताले चाहिँ भोट दिएको कुरालाई जनताप्रति के हो भनेदेखि हामीले सम्मान गर्नुपर्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भन्नु भन्नुहुन्छ भनेदेखि उहाँहरूले जुन कमिसन नाम राख्नु भएको छ त्यो नाम ठिक भएन भन्ने हो कि, आखिर संसदवादी पार्टी बनाउने
होइन पुरै संस्कृतवादी छ। अब भन्नुहोस् त एकछिन कमिसन नामलाई हटाइदिनु भयो भने मानिलिनुहोस् म कुनै पार्टीलाई मैले त्यस्तो गर्न खोजेको होइन, हेर्नुहोस् भिन्न भिन्न सिद्धान्त भएका नेपाली कङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको र हाम्रा साथीहरू भनेर भन्नुहोस् कम्युनिस्ट शब्द हटाएपछि है अनि उहाँहरूले भनेको कुरामा के फरक छ भन्नुहोस् त, फरक कहाँनिर छ, के फरकै छैन त भनेर भन्नुहोस् त, फरक केही पनि छँदै छैन। अनि त्यहाँबाट कसरी कम्युनिस्ट भयो त भन्दाखेरि उहाँहरूले कम्युनिस्ट नाम राख्नु भएको छ तर कम्युनिस्ट मूल्य मान्यता छोड्नु भएको छ, मूल कुरा यही हो। यो मूल्य मान्यता छोड्नु भयो है, विलासी धेरै हुनुभयो। अब हेर्नु विलासी सुख सहलमा ज्यादा बस्नुभयो होइन, विलासी तर सुख सहलका कुरा भन्दा पनि राजनीतिक सिद्धान्त र कार्यदिशामा हेर्नुपर्ने कुरा भयो कि, त्यो त छै छ। राजनीतिक सिद्धान्त के लियो त भन्ने कुरा मान्छेले त्यो हेर्दैनन् कि, मान्छेको सुन्नुहोस् तपाईँले पनि त्यही कुरा गर्नुभयो, एउटा दुइटो घटना को विलासी भयो को विलासी भयो भने छोडिदिनुहोस् त्यो कुरा, उहाँहरूको राजनीतिक कार्यक्रममा के छ होइन त्यहाँ हेर्नु पऱ्यो कि, पहिलो मुख्य मापदण्ड त राजनीतिक कार्यक्रम र नीतिमा कहाँ छ भनेर त्यहाँ हेर्नु पऱ्यो नि त। व्यक्ति व्यक्तिमा त कोही गलत हुन सक्ला, कोही राम्रा होला, त्यहाँ पनि राम्रा मान्छे होलान्, सबै भगवान् छन् भन्ने कुरा भएन कि, भनेर भन्नुहोस् त हो। त्यो हिसाबले भन्दाखेरि उहाँहरूको जुन सरकारमा जानुभएको छ भनेर भन्नुहोस्, उहाँहरू जुन कम्युनिस्टको नाममा जानुभएको छ, उहाँहरूको कार्यक्रम कार्यदिशा राजनीति र अन्य पार्टीको बात के फरक पऱ्यो, प्रश्न यहाँनिर हो। हेर्नुहोस् मैले बुझेसम्म कम्युनिस्ट हुनलाई अनुशासन पनि अर्को ठुलो कुरा हो, अनुशासनभित्र अहिले मैले भनेको कुराहरू ठुलो रूपमा पर्छन्। तपाईँलाई निष्ठावान त्यत्तिकै साधकी जीवन भनेर तारिफ गरे होइन है कमरेड, कुरो मान्छे यसरी पनि बाँच्न सक्छन् भन्ने हो, अरूले गर्यो भने नछोड्नुहोस् न तपाईँ त्यो मान्छेले भन्न सक्नु पर्यो, त्यो विवादै भएन, त्यो कुरामा त विवादै भएन, त्यो ठिकै छ, सादगी हुनु पऱ्यो होइन, विलासी त हुनु भएन, इत्यादि हुनु भएन भन्ने कुरा त्यो ठिक कुरा हो। यही क्राइटेरिया मात्रै भन्नुहुन्छ भने त त्यो राम त्यस्तो खालको चाहिँ मान्छे त काङ्ग्रेसमा पनि हुन्छ, अन्त पनि त हुन्छ, हेलो नमस्कार, अलिकति साउन्ड डिस्टर्ब आइरहेको छ साथीहरू, केही टेक्निकल्ली हामीले यहाँको हाम्रो कमजोरी हो कि बाहिरबाट हो। मित्र नमस्कार, को बोल्नुभयो कहाँबाट, आफ्नो परिचय राख्नुहोस् र अनि प्रश्न पनि राख्नुहोस् त। फोन डिस्कनेक्ट भएको टुङ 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 आवाज आयो, हामी फेरि आएछ भने यो कनेक्ट गर्नलाई प्रयास गर्छौँ। र अहिले हाम्रो इन्टरभ्यू सुरु भइसके पछाडि धेरैले जिज्ञासा राख्नुभएको छ, महासचिवज्यू धेरैको चासो र जिज्ञासा वैद्य कमरेडको अबको एजेन्डा र कार्यदिशामा नै छ, के हो अब तपाईँको कार्यदिशा भनेर सोध्दै हुनुहुन्छ। ठिक छ, धन्यवाद। यसरी सोध्नेहरूमा म अलिकति नाम लिइहालौँ, केशव घिमिरे, महेन्द्र, उहाँहरूका अरू अरू क्वेसन हुन सक्ला, नाम मात्रै लिएको है मैले, यो महेन्द्र, बुढा पृथ्वी, अनमोल सेन्चुरी, नारायण परिश्रमी, मोहन श्रेष्ठ, कृतिनिधि लम्साल, काजी आचार्य, आर्यन नन्दु भाइ, सङ्गम लिम्बू, बालकृष्ण आचार्य, अनि मङ्गल नौबाग, NAUPAG नौबाग नै होला, मैले उच्चारण ठिकै गरेँ कि, खुला सिमाना भएको देशमा वैज्ञानिक समाजवाद भन्नेमा रहेछ, उहाँको क्वेसनलाई अघि नै तपाईँले इन्टरटेन गरिसक्नु भएको छ। अबको एजेन्डा र कार्यदिशा, अब यसमा धेरै कुरा भन्नुभन्दा पनि मूल कुरा के हुनुहुन्छ भनेदेखि हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि नेपालमा एउटा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा जाने हाम्रो मूल कार्यदिशा त्यही हो, किनभने हामीले देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ, जुन एउटा सीमाको दखल यी चारैतिर चाहिँ भइराखेको छ, नक्सामा चाहिँ एकदम विदेशीहरूले बनाएको नक्सा टाँगिने परम्पराहरू छ, यसलाई तोड्दै नेपालको जमिन नेपालीहरूले नै उपभोग गर्न पाउने हो त्यो व्यवस्था हामी गर्न चाहन्छौँ। अब जनजीविकामा विकास निर्माण गर्नुपर्छ भन्ने दिशा हाम्रो हुने कुरा भइहाल्यो, र जनतन्त्रको कुराहरूमा के भने दुःखी र उत्पीडित जनता सरकारमा जानुपर्ने हुन्छ, तल्लो श्रमिक जनता, श्रमिक जनसमुदायको निम्ति राज्य सत्ता हुनु पऱ्यो, पुरानै किसिमको राज्य सत्ता हुनु भएन, त्यस कारणले हामीले नयाँ जनवादी अहिलेको यो दुई तिहाई ल्याएको सरकारले गर्दै गर्दैन, तपाईँ क्रस क्वेसन नगर्नुहोस् न, मलाई सघन दिनुहोस् न, त्यो त्यो एउटा त्यो कुराहरू भयो। दोस्रो हाम्रो कार्यदिशा के हो भने म भन्दैछु पहिलेकोमा, दोस्रो हाम्रो के भन्नुहुन्छ भनेदेखि पार्टीलाई बलियो बनाउने, जनवादी मोर्चालाई बलियो बनाउने, र स्वच्छ क्रान्तिकारी कम्युनिस्टहरू कहाँ कहाँ छन् गोल बन्द गरेर राम्रो कम्युनिस्ट पार्टी बनाउने,
अनि त्यहाँबाट के हो भनेदेखि जनताका समस्याहरूलाई लिएर अनि अगाडि बढ्ने, यही हो हाम्रो कार्यदिशा भनेर भन्नुहोस् तपाईँको प्रश्न। कार्यदिशा त्यो भन्नुभयो, म हाँसेँ भनेदेखि तपाईँले फेरि मलाई यसले पत्याएन भन्नु होला। सबैले त्यही शब्द भन्छन् अनि फेरि साँगुरिँदै साँगुरिँदै जानुपर्ने के रियालिटी त्यही हो। मैले धेरै तपाईँलाई जिस्काए जस्तो ठान्नु होला, यहाँनिर गरिनँ अहिले। त्यसो भए तपाईँले भन्नुभयो जस्तो गरेर अहिले सरकारवालाहरूले गरेका छैनन्। अहिले तिनवटा कुरा हेर्नु, राष्ट्रियतामा त तपाईँले भन्यो भन्दा बढी नै बोल्नुहुन्छ ओलीजीले, प्रचण्डजी पनि कम हुनुहुन्न एउटा। अर्को जनगणतन्त्र भन्दै हुनुहुन्छ, यहाँनिर गणतन्त्रसम्म पुग्यो, अब जन के थपिएदेखि पुग्ने हो मलाई थाहा छैन। त्यस पछाडि तपाईँले भन्नुभयो जनजीविकाको कुराहरूमा, यी तिनवटा मूलभूत रूपमा कार्यदिशामा गरेर गोलबन्द गर्दै वर्गीय मोर्चाहरूलाई लाने भन्नुभयो होइन, यसरी जाने कुरामा। अहिले कम्युनिस्ट भनेकाले यी गरेका छैनन्, यो त जगजाहेरै छ भन्नु न त, यतिका कुराहरू गरियो जगजाहेरै छ सबै। कम्युनिस्टमाथि विश्वास नगरे भयो नि त अब, अहिले कम्युनिस्ट अब कम्युनिस्ट पार्टीमा विश्वास नगर्ने भन्दा पनि कुरा के हो भने उहाँहरू कम्युनिस्ट होइन। कम्युनिस्टबाट जुन सरकारमा जानुभयो आखिरमा के भनेदेखि उहाँहरू कम्युनिस्ट होइन, उहाँहरूले पुरानै राज्यसत्ता पुरानै व्यवस्थाको संरक्षण गर्नुभएको छ, त्यस कारणले उहाँहरू कम्युनिस्ट होइन। अहिले के परेको छ भनेर भन्नुहुन्छ भनेदेखि कम्युनिस्टहरू सरकारमा गएका छन्, कम्युनिस्टहरूले सकेनन् भनेर उल्टो प्रचार गरिएको छ, त्यो गलत हो। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूले सक्छन् कुरा भन्नु, सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको हातमा राज्यसत्ता आउने हो भने 10 वर्षमा नेपालको नक्सा अर्कै बनाइन्छ। हेर्नुहोस्, राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याहरूलाई धेरै माथि उठाइन्छ। नेपालमा भएको बिजुली भन्नुहोस् त, हाइड्रो पावर बिजुली मात्रै को आफ्नो हातमा लिएर विकास गर्न पाउने हो भने धेरै माथि उठ्छ नेपाल। त्यस कारणले उहाँहरू त्यो गर्नुहुन्न, उहाँहरू के हो भन्नुहुन्छ भने पुरानै यथाचितिवादी हिसाबले उहाँहरू गइरहनु भएको छ। र अहिले यिनीहरू कम्युनिस्ट हुन् भनेर बदनाम नगरियोस्, कम्युनिस्टको हाम्रो कुरा त्यही हो, उहाँहरू कम्युनिस्ट हुनुहुन्न। कम्युनिस्टहरू राज्यसत्तामा गयो भने 10 वर्षमा अर्कै बनाइदिन्छ भन्ने मेरो कुरा हो भन्नुहोस्। अब त्यसो भए एउटा यहाँ प्रश्न आएको रहेछ, रमाइलो लाग्यो तपाईँले अहिले कम्युनिस्ट होइन भन्नेसँग प्रसङ्ग मैले जोड्न गरेको। आर्यन नन्दु भाइले सोध्नु भएको छ, तपाईँका पूर्व सहकर्मी आजको युगमा पुरानो ढर्राको मार्क्सवादी विचार आवश्यकता छैन भन्नुहुन्छ बाबुराम, किन? बाबुरामजी त नयाँ नयाँ जुन कम्युनिस्टको पक्षमा पनि हुनुहुन्न, उहाँ त मार्क्सवादी छोड्नु भयो। बाबुरामजीको कुरा के गर्ने, कम्युनिस्ट पनि छोड्नु भयो, मार्क्सवादी पनि छोड्नु भयो। अब त्यो बाबुरामजीको अब कम्युनिस्टसँग गाँसेर कुरा नगर्दा ठिक होला भन्नुहोस्। बाबुरामजी के भने कम्युनिस्ट आन्दोलनसँग कम्युनिस्टसँग उहाँले सम्बन्ध विच्छेद गरिसक्नु भएको छ, त्यही हो भने। अर्को क्विक एन्सर मात्रै म तपाईँलाई रिलेट गर्दछु है, सङ्गम लिम्बूले सोध्नु भएको छ, उहाँले 52 सालमा पनि करिब करिब 51 पछाडि बनेको एमाले सत्तारूढ भयो पछाडि जनयुद्ध सुरुवात भयो, अहिले विप्लवजीले पनि ठ्याक्कै अब एमालेकै वर्चस्व भएको भनौँ अहिलेको मिलेर गर्दाखेरि, फेरि त्यो भागभन्डामा गर्दाखेरि मेरो शब्द अन्यथा नठानियोस्, उहाँले रिलेट गरेको एमाले एमाले भनेर गर्दा नै विप्लवजीले फेरि बन्दुक उठाउनु भयो। यो अहिले फेरि केपी र प्रचण्ड सरकारमा हुँदा फेरि युद्धको सङ्केत देखिन्छ, किन कमरेडहरू सरकारमा हुँदा जहिले पनि नेपालमा युद्ध हुनुपर्ने? अब यो राम्रो प्रश्न सोध्नुभयो यहाँले, राम्रो भयो, एकदम धेरै राम्रो प्रश्न सोध्नुभयो। यसो विचार गर्नुहोस् त, सरकारभन्दा बाहिर हुँदाखेरि राम्रो राम्रो कुरा गर्ने, सरकारमा भइसकेपछि अर्कै हुने, त्यही भएर यस्तो भएको हो। एक दोस्रो कुरा फेरि अब यहाँ विप्लवजीले बन्दुक उठायो भन्ने खालको कुरो, विप्लवजीको बन्दुक के हो भनेर त मैले भनिरहेको छु। हेर्नुहोस्, जनयुद्धै सुरु गऱ्यो भन्ने हिसाबले कुराहरू आउँछन्, त्यो होइन, त्यो क्लियर हुन जरुरी छ। बिलोजीको लाइन के हो भन्ने खालको कुरामा भन्नुहोस्, हामीलाई त्यस्तो लाग्दैन, कमसेकम हामीले बुझेका छैनौँ। उहाँ अब अलिकति रहस्यमय ढङ्गले उहाँ जानुभएको छ। यही प्रश्न चाहिँ रेश्मी नेउपानेले पनि ठ्याक्कै त्यही प्रश्न सोध्नु भएको रहेछ है, यो चाहिँ हाम्रो प्रोमो आउँदाखेरि उहाँले सोध्नुभएको प्रसङ्गमा हो। अब धेरैका चाहिँ मैले त गइनँ, काशीरामजीले यो सर्वहारा वर्गको आशा टुटेको छैन भनेर तपाईँलाई भन्नुभएको छ, उहाँका शब्दहरूमा चाहिँ अलिक फ्रस्ट्रेसन आउने गरी नै छ सायद, सम्भवतः उहाँ यो चाहिँ यी शब्दहरू आउँदाखेरि कम्तीमा कुनै न कुनै समयमा इन्भल्भ भएको पात्र हुनुहुन्छ जस्तो लाग्छ। पुँजीवादी दलाल सामन्तवादी शोषकहरूको अन्त्य कहिले हुन्छ? गणतन्त्र प्राप्तिका लागि युद्धरत माओवादीलाई नष्ट गर्न खोज्नेहरू र राजाको पाउ धोएर पानी खानेहरू सरकार चलाइरहेका छन्, यस्तो अवस्थामा जनताले गणतन्त्रको आभास गरेका छन् त? कम्युनिस्ट हुनु भनेको जनताकै जीवनशैली अप्नाउनु, जनतासँग हिँड्नु हो, सँगै बसेर चिया पिउनु हो,
मलाई पाँचजना कम यो कम्युनिस्ट खाटी कम्युनिस्ट नेताको नाम भन्दिन आग्रह गर्दछु भनेर पनि सोध्नु भएको छ उहाँले। उहाँले साइलेन्ट भन्नुभयो नि तपाईँ। उहाँले जुन एउटा प्रश्नहरू राख्नुभयो अब त्यो प्रश्नसँग म पनि सहमत छु। यस्तो प्रश्न गरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो प्रश्नको जवाब के भने सकारात्मक जवाब हुन्छ र सच्चा एउटा क्रान्तिकारी कम्युनिस्ट भएर देश र जनताको पक्षमा काम गर्नुपर्छ। पहिलो प्रश्नको उत्तर त्यही हो। पाँचवटा कम्युनिस्ट ठ्याक्कै तपाईँले भन्नुभयो। अब यसो विचार गर्दाखेरि अब इतिहासतिर पनि अलिकति जाउँ हेर्नुहोस्। अब अहिले सबै नखोतलौँ, इतिहासबाट पनि खोतल्नुपर्ने हुन्छ। अब ठ्याक्कै पाँचजना भन्नुहुन्छ भनेपछि यसो एकजना त सबभन्दा पहिले के भने कम्युनिस्ट पार्टीको स्थापना गर्ने कमरेड पुष्पलाल साँच्चीको कम्युनिस्ट हुनुहुन्थ्यो। उहाँलाई मान्नुपर्छ। अनि कमरेड भक्तबहादुर श्रेष्ठ जसले एउटा चाहिँ सही एउटा लाइनको निम्ति एकदम चाहिँ लड्दै सङ्घर्ष गर्दै आउनुभयो। उहाँलाई पनि एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट भनेर भन्नुपर्ने हुन्छ। हाम्रो कृष्णदासजी कृष्णदास श्रेष्ठजीको निधन भयो। उहाँ पनि एउटा कम्युनिजमको निम्ति निरन्तर लड्दै आउनुभएको हो। अर्को भन्नुहुन्छ भने जनयुद्धको प्रक्रियामा कृष्णसेन इच्छुक जुन एउटा कम्युनिस्टको आदर्शको निम्ति चाहिँ उहाँ एउटा शहीद बनेर जानुभयो, सच्चा कम्युनिस्ट हो। र म एकजना महिलाको नाम लिएँ, चुन्नु गुरुङ, जुन एउटा चाहिँ कलाकार पनि हुनुहुन्थ्यो, एउटा सच्चा एउटा चाहिँ एउटा जनताको मुक्तिको निम्ति उहाँले चाहिँ आफ्नो चाहिँ शहादत गर्नुभयो। यसो भन्दाखेरि अब अरू कम्युनिस्ट होइन भनेर त नभनौँ। हेर्नुहोस्, थुप्रै कम्युनिस्टहरू हुनुहुन्छ अहिले भन्दाखेरि यही पाँचजनाको नाम लिएँ मैले। ठिक छ, यो चाहिँ खास गरी जीवनशैली सादगी यताउताको बढी नगर्ने हिसाबबाट हामीले अनुशासनमा रहने हिसाबबाट भनियो। महासचिव वैद्यज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिम खण्डमा आइपुगेका छौँ। यो सबै सिद्धान्त त कम्युनिस्टको कुरा त गरियो। अब मलाई एउटा रमाइलो तपाईँलाई यो फ्ल्यासब्याक भन्ने हो कि रिभर्स साइड भनौँ, फ्ल्यासब्याक अलि रङ शब्द भयो, यो रिभर्स साइडतर्फको ल्याउँछु। अब यसको रिभर्स साइडमा के हो भने लिबरल पोलिसीको वकालत गर्नेहरू जसले आफूलाई चाहिँ फेरि लिबरल डेमोक्रेट भन्छन् अहिले विश्वभर, त्यसैको लहर हो भनिन्छ 1990 पछाडि। यी तपाईँले अहिले वकालत गर्नुभएका कुराहरू मान्दैनन् क्या। पहिला स्टेट वेलफेयर स्टेटका रूपमा रहनु पर्थ्यो भनिन्थ्यो, अहिले पब्लिक प्राइभेट पार्टनरसिपका रूपमा गइसकेका छ। संसारभरका उद्योग धन्दाहरू यसै गरी चलिरहेको छन्। बजारमा निजी क्षेत्रको गएको छ। शिक्षा स्वास्थ्य जुन चाहिँ अत्यधिक आवश्यकताका कुराहरू पनि स्टेटले आफ्नो उपस्थिति कमजोर पार्दै लगिसकेको अवस्थामा तपाईँले देख्दाखेरि तिनीहरूले धेरै पपुलारिटी गेन गरेका छन् कि तिनीहरू बुद्ध हुन् ऊ हुन् कि तपाईँको कुन शब्दले त्यो वर्गलाई तपाईँले एड्रेस गर्नुहुन्छ? नेपालमा पनि करिब करिब लिबरल पोलिसी अथवा लिबरल आइडियोलोजी पोलिटिकल्ली बोल्दाखेरि उनीहरू पपुलर भइरहेको छ। ठिक प्रश्न उठ्नुभयो। म एउटा कुरा भन्छु अब प्लिज, यो सन्दर्भमा के कुरा भन्छु भने नव उदारवादको पक्षपोषण गर्ने शीतयुद्धको लास्टको बेलामा विश्वको कुरा गर्नुहुन्छ भनेपछि हेर्नुहोस् है, रेगन र थ्याचर होइन त्यो बेलाको, अनि त्यो बेलाको चाहिँ के भनेदेखि संरचनागत समायोजन कार्यक्रम बनाएर एउटा उदारीकरणको प्रक्रियालाई अगाडि बढाउनु पर्छ भनेर ब्रिटेन र ग्रेट ब्रिटेन र तपाईँको के भने संयुक्त राज्य अमेरिका लागेर ल्याएको योजना हो। हेर्नुहोस् है, त्यो उदारवादलाई त्यो नउदारवादलाई 2008 अमेरिकामा भएको महामन्दीले पल्टाइदियो, टाट पल्ट्यो ल हेर्नुहोस्। अनि पछि अलिकति रिकभर भयो त्यो उदारवाद, अलिकति रिकभर चाहिँ हुँदै गइसकेपछि अनि ट्रम्प अहिले चाहिँ सरकारमा सत्तामा आइसकेपछि त्यो उदारवादलाई छोडेर संरक्षणवाद आयो ल हेर्नुहोस् है, के हो उदारवादको विजय हो यो? बिल्कुल होइन। थुप्रै अर्थशास्त्री र राजनीतिक शास्त्रीहरूले के भन्दैछन् भन्नुहुन्छ भने उदारवाद नव उदारवाद सिद्धियो, यसबाट समस्या हल हुनै सक्दैन भनेर भनिरहेका छन्। त्यति मात्रै होइन, यो संसदीय व्यवस्था पनि कहाँ लाग्दैन भनेर भनिरहेका छन्। हो, त्यो पक्षलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ त के भयो भने नेपालको सन्दर्भमा त अब भन्नुहोस् कम्युनिस्ट भएका बढी चाहिँ उदारवादको पक्षमा लागेपछि अनि के हुन्छ त ल भन्नुहोस् त,
त्यसकारणले त्यो विभ्रम हो, हेर्नुहोस् समस्याको हल गर्न सक्दैन। जहाँसम्म अहिलेको कुरा तपाईँले यहाँले भन्नुभयो, अहिले उदारवादको पक्षमै छ, कुरा सुन्न चाहन्नन् अहिलेको सन्दर्भमा, त्यो ठिक हो। तपाईँले भनेको कुरामा म सहमत छु, अहिलेको सन्दर्भमा र भविष्यको सन्दर्भमा र समग्र सन्दर्भमा त्यो होइन भन्नुहोस्। टाटपल्टी सही छ। तैपनि भन्दैछन् केही विद्वानहरूले, जस्तो शीत युद्धको अन्तिम पछाडि फुकियामाले लेखेको जस्तोको द डेथ अफ, त्यो पुरानो भइसक्यो, पुरानो भइसक्यो। फुकियामाका कुराहरू त्यो कम्युनिस्टको अन्त्य भयो भन्ने कुरा त्यो पुरानो भइसक्यो। अहिले त हेर्नुहोस् न, त्यही के छ भने, होइन होइन, तपाईँले शास्त्रीय ढङ्गले ओकालो गरेको कम्युनिजम त न चाइनामा छ, अब न त अब गोन्जालोकै मुलुकमा छ, ठिकै छ, या अब हाम्रो छिमेकीमा हेर्ने भने वेस्ट बङ्गालको अथवा त्यहीँनिरको अब पूर्वोत्तर भारतको पनि, जुन चाहिँ नक्सलाइट अलिकति चारु मजुमदारहरूको कथाहरू सुन्दाखेरि 1970s कुराहरू गर्दाखेरि पनि कमजोर त भएको हो नि त, त्यो त मान्नु पऱ्यो नि त विश्व इतिहासलाई, ठिकै छ, कमजोर भएको छ, तर ठिक छ कमरेड। एकदम कस्तो लाग्छ मलाई हाम्रो यो संवाद शैली, अझ भिजुअल क्वेसन पनि राख्थ्यौँ, आज हाम्रो अलिकति टेक्निकल्ली पुगेन र राखेनौँ, टेलिफोन पनि ठिक छ, एकदम राम्रो छ, मन पऱ्यो, एकदम राम्रो छ, ठिक छ। ल, जान जाँदा धेरैलाई अलिकति प्रेरित गर्ने खालको पनि हुन्छ। मैले अलिकति तपाईँको धर्मपत्नीको यो शैक्षिक अभियानको लिएर हामीले धेरै हाइलाइट पनि गरिरहेका थियौँ। कतिपय कम्युनिस्टहरूले बुर्जुवा शिक्षा भनेर नपढाउने गरेको खण्डमा बुढेसकालमा आएर पनि पढ्नुभएको छ सुषमा वैद्य। अस्ति मैले त तपाईँसँग प्रोमो खिच्न जाँदाखेरि भिडियो मेरो पेजमा त राखेको छु, बुर्जुवा शिक्षा भनेर नपढ्ने गर्दा पश्चिममा गएर एकदमै पढ्नुपर्छ भनेर तपाईँले पनि धेरै सहयोग गर्नुभएको उहाँले सुनाउनु भएको थियो। अहिले कुशल मङ्गल कस्तो छ अध्ययन उहाँ ठिकै, अरूलाई पनि प्रेरित गर्ने गरी तपाईँले केही भन्नुहुन्छ? ठिकै छ, राम्रै छ, बुर्जुवा शिक्षा पढ्ने हुन्न भन्ने खालको कुरो त होइन, हेर्नुहोस् हामी सबैले पढेकै हो, तर त्यसमा मात्रै टाँसिनुहुन्न भन्ने खालको कुरा मात्रै हो, अहिले ठिकै छ भन्नु भन्नुहोस् नै। बुर्जुवा शिक्षा भनेर त अब त्यस बेलाको एमालेको हेर्ने भने त थुप्रैले भएका यताको अब औपचारिक जसलाई हामीले ओहदाको बिए एमबिए डिग्री अथवा जुनसुकै विषयको होस् त्यो बनाउँदाखेरि बहिष्कार गर्नुभएको, तर राम्रो विद्वानहरू धेरै हुनुहुन्छ नि, त्यो प्रसङ्गमा मात्रै भने हो। र हामी कार्यक्रमको अन्तिम खण्डमा आइपुग्यौँ साथीहरू, अब तपाईँहरूको प्रतीक्षाको घडी पनि अब सकिने लागेको छ। यो कार्यक्रम मैले ठुङ्ग्याउनको लगत्तै नागरिक दैनिक ग्राहक योजना अन्तर्गत मासिक उपहार विजेताको घोषणा हुँदैछ, कृपया हामीलाई हेरिरहनुहोला। कमरेड नै भनेर सम्बोधन गरेँ मैले, मोहन वैद्य किरणज्यू हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद, र तपाईँले यो समय पनि हामीलाई दिनुभयो। यसको प्रतिक्रियाहरू तपाईँले यहाँनिर हेर्नलाई म अनुरोध गर्दछु, थुप्रैले आउनुभएको छ, समय अभावका कारण मित्रहरूका मैले सबै प्रतिक्रियाहरू समेट्न सकिनँ, पछाडि म पास गर्नेछु। थ्याङ्क यू भेरी मच, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म हाँस्न चाहन्छु। किनभने मैले एकै झमटमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पश्चिम प्रधानमन्त्री, उत्तर प्रधानमन्त्री सबैलाई एकै झमटमा पुरा उल्लु बनाइदिएको छु। नाम है मेरा सिके, नाम है मेरा सिके, कुछ तो बोलिए मिस्टर पी के, नाम है मैं राशि के, कुछ तो बोलिए पी के। नमस्कार सबैजनालाई, नागरिक दैनिकको वार्षिक ग्राहक योजना अन्तर्गत आज हामीले सबैभन्दा ठुलो पुरस्कारको एनाउन्समेन्ट गर्दैछौँ। आज हामीसँग यहाँनिर प्रदीप खड्काज्यू आइपुग्नु भएको छ, उहाँको नयाँ मुभी लभ स्टेसन आउँदैछ। प्रदीपजी स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू सो मच। आरामै हुनुहुन्छ? एकदम ठिकठाक। केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले अब फिल्म रिलिज यही 12-15 दिनमा, अनि त्यसैको प्रमोसन एन्ड एभ्रिथिङ। लभ स्टेसन आज यो नागरिकको स्टुडियोलाई पनि हामी लभ स्टेसन बनाउने प्रयत्न गर्दैछौँ। एक्ज्याक्टली, हामीले यो वार्षिक ग्राहक योजना अन्तर्गत, नागरिक दैनिकको वार्षिक ग्राहक योजना अन्तर्गत तपाईँले प्रत्येक पटक आफ्नो ग्राहक बन्दै गर्दा, आफू ग्राहक बन्दै गर्दा चन्द्रगिरीका 4 टिकट पाउनुहुन्छ, त्यसै गरी हेभी क्यास डिस्काउन्ट पनि पाउनुहुन्छ, त्यसै गरी हामीसँग एलइडी 32 इन्चको छ एलजीको, अनि त्यसै गरी अर्को चाहिँ छ हाम्रो माउन्टेन फ्लाइट, यी
उपहारहरू तपाईँले तत्कालै पत्रिका खरिद गर्दै गर्दा तपाईँ ग्राहक बन्दै गर्दा पाउनुहुन्छ भने एउटा विशेष पुरस्कार महिन्द्राको स्कुटर चाहिँ आज तपाईँले पाउनुहुनेछ। र त्यो स्कुटर कसले पाउँदै हुनुहुन्छ, भाग्यशाली विजेता को बन्नुहुनेछ भनेर आज हामीसँग प्रदीप खड्काजी हुनुहुन्छ। उहाँले हामीसँग भएको यो ठुलो कुपनको रासबाट कुपनको यो एउटा ठुलो भट्टा छ हामीसँग, त्यहाँबाट एउटा छानेर आज को लक्की विनर हुनुहुन्छ उहाँलाई त्यो सुम्पिनुहुनेछ। तर त्योभन्दा अगाडि प्रदीपजी, लभ स्टेसनको माहौलले यो जक्सन मात्रै बनाइरहेछ कि स्टेसनै भइरहेछ कि के छ, कस्तो भइरहेछ अहिले लभ स्टेसन? अहिले अब एकदम हाम्रो विचारमा चाहिँ एकदम राम्रो माहौल बनाइरहेको छ होइन। अब फिल्मको ट्रेलर गीतले एकदमै एक्सपेक्टेसन्स हाई गरिसकेको छ। त्यही हो, अब मलाई आशा लाग्छ अडियन्सहरू चैत्रको 22 गते फर्स्ट सोमै जानुहुन्छ। तपाईँ के को भूमिकामा हुँदै हुनुहुन्छ योपालि? म चाहिँ फिल्ममा एज अ सिङ्गर छु। मेरो लभ स्टेसन भन्ने लन्च छ, जहाँनिर चाहिँ कपल, सिङ्गल, हार्ट ब्रोकन सबै आउँछन् र म चाहिँ उनीहरूलाई एज अ सिङ्गर मेरो ब्यान्डको थ्रु इन्टरटेन गर्छु। त्यस्तो टाइपको एउटा सिङ्गरको क्यारेक्टरमा छ। त्यो तपाईँको क्यारेक्टरको कुनै एउटा डायलग यहाँ याद गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ? बाहिरबाट हेर्दाखेरि एकदम स्टाइलिस सिङ्गर लागे पनि अलिकति फिलोसफिकल क्यारेक्टर छ होइन। कसैले चाहिँ म एकदम प्रब्लममा छु भन्यो भनेदेखि अलिक फिलोसफिकल कुराहरू गर्छ। सो एउटा डायलग छ ट्रेलरमा पनि, आई क्यान रिड द्याट, त्यसको लागि किताबको पाना होइन जिन्दगीको पाना पल्टाउनुपर्छ। कसैले समस्या छ भनेपछि आई क्यान रिड द्याट भन्छ होइन। सो यस्तो टाइपको डायलग्सहरू छ। तर मुभीमा तपाईँ गिटार बोकेर कुदिरहनु भएको छ। हजुर, ओके प्रदीपजी, तपाईँलाई त्यो डायलग त तपाईँले दिइसक्नु भएको छ। अब हामी हाम्रो अर्को विशेष कामतिर लागौँ। महिन्द्राको त्यो स्कुटर कसले दिँदै हुनुहुन्छ, त्यो भाग्यशाली विजेता को बन्दै हुनुहुन्छ, हामी त्यतातिर लागौँ। म एकचोटि यसलाई मजाले चलाउँछु, त्यसपछि तपाईँले छानिदिनु होला को पर्नुहुनेछ, त्यो भाग्यशाली को हुनुहुन्छ आज हामी अब हेर्नेछौँ। बाहिर एउटा झरेको छ, मैले यसो राखेँ फेरि। ज जसको नाम छ यहाँ सबैजनालाई मेरो अहिले यहीँबाट इन्भिटेसन भयो। चैत्र 22 आउँदैछ लभ स्टेसन, कुपन जित्नु हुने त पक्कै पनि त्यो स्कुटर चढेर आउनु नै हुन्छ होला हलमा। जित्न भएन भने पनि म त्यहाँ बसिरहन्छु तपाईँहरूलाई स्वागत गर्नलाई, पक्कै पनि आउनुहुन्छ होला भन्ने आशा। निकाल्नु हजुर, तपाईँलाई म एउटा अर्को सोध्न मन लाग्छ, कहिले प्रेम गीत बनाएको छ, कहिले लभ स्टेसन, खालि प्रेम लभ प्रदीप चाहिँ त्यस्तैमा आउनुपर्ने? अब अहिले त्यसैमा रुचाइराख्नु भएको छ होइन, अहिले नै त्यति धेरै एक्सपेरिमेन्ट गरिहालौँ भन्ने मेन्टालिटीमा छैन। प्लस अलिकति कन्स्ट्रेन्ट्सहरू हुन्छ एज अ एक्टर, लिमिटेसन्सहरू छ एज अ फिजिकल चिजहरू हुन्छ, जुन कुराले गर्दा मैले अलिक त्यति धेरै एक्स्ट्रा चिजहरू गर्न खोजेको पनि छुइनँ, पाइरहेको पनि छुइनँ बिस्तारै। तर समयसँगै मेरो अडियन्सको ग्रोथ सँगसँगै म चेन्ज चाहिँ पक्कै गर्नेछु। प्रदीपजीको नयाँ नयाँ रूप, नयाँ नयाँ अनुहार, त्यसै गरी नयाँ नयाँ तपाईँको आर्ट होइन, हामी हेर्दै जानेछौँ। दर्शकले जसरी रुचाइरहनु भएको छ अझै धेरै रुचाउनुहुनेछ। तपाईँलाई तपाईँको फिल्मको पनि शुभकामना, अघि चल्दै गरेको फिल्म जुन 22 गते आउँदैछ त्यसको लागि तपाईँको सफलताको शुभकामना। अब चाहिँ टिम हाम्रो एकदम लक्की ग्राहकको हुनुहुन्छ, त्यो नागरिक दैनिकको वार्षिक ग्राहक बन्दाखेरि तत्कालै पनि हामीले पुरस्कार पाइरहेका हुन्छौँ, उपहारहरू पाइरहेका हुन्छौँ। र विशेष पुरस्कार चाहिँ हामी आज प्रदान गर्नेछौँ तपाईँले जसलाई छान्नुहुन्छ, त्यतिमध्येबाट एकजना ग्राहकको पर्नुहुन्छ, हामी त्यो पनि भन्नेछौँ। र नागरिक दैनिकको खरिदमा तत्कालै पाउने उपहारहरू चाहिँ क्यास डिस्काउन्ट छ, हेभी क्यास डिस्काउन्ट छ, त्यसै गरी चन्द्रगिरीको 4 टिकटहरू पनि छ हामीसँग, माउन्टेन फ्लाइट छ, एलजीको 32 टिभी पनि छ हामीसँग, त्यसै गरी अर्को चाहिँ भन्नुहुन्छ नि हेभी क्यास डिस्काउन्ट जुन मैले भनिसकेँ, यी कुराहरू तपाईँले पाइरहनु भएको हुन्छ। र सँगसँगै यो एउटा स्क्रच कार्ड छ, कुपनमा भएको एउटा विशेष कुपन हजुर, जुन तपाईँले अनफोल्ड गर्न लाग्नु भएको छ, तपाईँले हुन्छ यहाँ त एकदमै धेरै छ, यस्तो धेरै छ, यति धेरै छ होइन। सबैजनालाई अब म हुन्छु कि भन्ने त लागिरहेको होला होइन। एउटा मैले यहाँ छानिसकेको छु, को हुनुहुन्छ मलाई थाहा छैन। दर्शकले जसले हेर्नुहुन्छ यो कुपन तपाईँकै हो, मलाई एकदम विश्वस्त भइसकेँ, म तपाईँलाई नै परेको छ, ढुक्क भएर हेर्नुहोस्, हेरिराख्नुहोस् तपाईँकै नाम आउँछ यहाँ है। जसले चाहिँ मनबाटै चैत्र 22 लभ स्टोरी हेर्न जान्छु भनेर सोच्नु भएको छ उहाँलाई चाहिँ पर्छ, मलाई एकदम थाहा छ, त्यो चाहिँ एकदम पक्का पर्छ। यो पालि परेन भने पनि अर्को पालि पर्छ फिल्म हेर्नुभयो भनेदेखि। खोलिदिउँ, खोलौँ, तपाईँ आफैले पढेर भनिदिनुहुन्छ। स्योर, एकचोटि क्यामेरामा देखाइदिउँ हामी कसको नाम आएको छ। यता पढेर सुनाइदिउँ है। ओके, समग्र विकास सेवा केन्द्र 6342420 चाबहिल, चाबहिलको एउटा संस्था सेवा केन्द्रले पाउनुभएको छ, सायद एकदम राम्रो हो। उहाँले अब अझै छिटो छरिदो सेवा दिन सक्नुहुन्छ स्कुटरमा गएर होइन, व्यक्ति विशेषले पाउनुभन्दा नि कुनै एउटा सामाजिक विकास गर्ने संस्थाले पाउनु धेरै राम्रो हो। सायद कसैले पनि माइन्ड गर्नुहुन्न होला मैले पर्सनल इन्डिभिजुअलको नाम निकालिनँ, कुनै एउटा संस्थाले पाएको छ एकदम राम्रो। संस्था टोटल नै फिल्ममा जानु पऱ्यो, अब संस्थै जाने भयो झन् राम्रो भयो। म एकचोटि फेरि पढेर सुनाउँदैछु, समग्र विकास सेवा केन्द्र छाबिलबाट उहाँको कुपन नम्बर 6342 उहाँको कुपन नम्बर त्यति रहेको छ, र उहाँले जित्नुभएको छ महिन्द्राको यो स्कुटर, उहाँलाई एकचोटि
र सँगसँगै प्रदीप खड्काले निम्तो दिइसक्नु भएको छ चैत्र 22 गते उहाँको मुभी नयाँ आउँदैछ लभ स्टेसन र सबै थिएटर हलहरू सबै फिल्म हलहरू लभ स्टेसन बनाऊ आज नागरिकको यो स्टुडियोलाई पनि लभ स्टेसन बनाइदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद प्रदीपजी अर्को महिना हामी फेरि अर्को ग्राहकलाई अर्को विशेष भाग्यशाली ग्राहकलाई अर्को स्कुटर अर्को पुरस्कार प्रदान गर्ने गरी हामी आउनेछौँ त्यति बेलसम्मलाई प्रदीपजीलाई विशेष धन्यवाद थ्याङ्क यू सो मलाई पनि बिदा दिनुहोस् नमस्ते